हेलो साथीहरु सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट एजुकेसनमा। आज चाहिँ हाम्रो डे 10 रहेछ। डे 10 मा आज हामी वेभ पढ्छौं। वेभ च्याप्टर 1 सर्टमा कम्प्लिट गराउँछ। वेभ भित्र तिमीहरुले 10 को कुरा त पढाउँछ 9 को कुरा पनि साउन्ड को कुराहरु पनि अलिकति हैन पुरै पढाउँछु। त्यसपछि पास्ट इयर क्वेशन पनि गर्छौं, मोडेल क्वेशन पनि गर्छौं, होमवर्क पनि छोड्छु, स्लाइड पनि दिन्छु अनि सम एउटा स्पेशल कुरा छ। त्यो मलाई एक्जाम लिनु छ फिजिकली तिमीहरुलाई काठमाडौँ भित्र। अनि त्यसको कुरा पनि म अहिले गर्छु। तिमी सबैलाई आउनु छ, एक्जाम दिनु छ, मजा गर्नु छ, भेटघाट पनि हुन्छ हाम्रो। त्यही भएर काठमाडौँ भित्र 2-4 दिनमा एक्जाम गराउँछौ। ठीक छ। अब चाहिँ हामी स्टार्ट गरौँ। युनिट 10 नै छ। वेभ च्याप्टर पार्ट 1 यतिकै लेखेछ। इन 1 शटमा हामी कम्प्लिट गर्छौं। चाहे जति बजिहाल्यो, जति टाइम लाग्योस्, तिमीहरुको पनि जसको म एकदम नराम्रो छ, जसको औकातको कुरा गर्दै छ त्यसले चाहिँ हेर्नु होला। भिडियो चाहिँ लामै हुन्छ होला, मेबी 1.5 घण्टा 2 घण्टा 1.5 घण्टा त होला, मिनिमम 1 घण्टा त हुन्छ। धेरै मिनिमाइज गरेछु। त्यही पनि वेभ च्याप्टर हामी कम्प्लिट गर्छौं। वेभ भनेपछि के बुझ्ने त? कुनै पनि यो मेटेरियल हेरिराख्नुभएको छ। यो मेटेरियलमा यदि यसको पार्टिकल ट्रान्सफर नभएर एनर्जी मात्रै ट्रान्सफर भयो भने त्यसलाई हामी वेभ भन्छौं। जस्तै हामी भन्छौं अ वेभ इज द डिस्टर्बेन्स इन मिडियम दैट क्यारी एनर्जी विदाउट नेट मुभमेन्ट अफ पार्टिकल। ठीक छ। अब हामी पढ्छौं लाइट को बारेमा पढ्नुपर्ने हुन्छ फर्स्टमा। त्यही भएर यो कुरा नहेर हामी यो भन्दा अगाडि हेरौं। अलिकति अगाडि हेरौं। कहाँ भनेपछि यो हामी टाइपमा हेरौं। पक्कै मलाई अलिकति स्लाइड हेर्न देऊ त। अलिकति मलाई स्लाइड ठीक छ। अलिकति अब हामी टाइप हेरौं। फर्स्टमा हामी मिडियमको अनुसार दुईटा टाइप पढ्छौं। मिडियमको अनुसार फर्स्ट टाइप के छ भने चाहिँ मेकानिकल वेभ, सेकेन्ड टाइप के रहेछ इलेक्ट्रोम्याग्नेटिक वेभ। अब यहाँबाट कुन क्वेशन कस्तो टाइपको आउँछ म भन्छु है तिमीहरुलाई। तिमीलाई के दिन्छ भने साउन्ड वेभ दिन्छ। अनि अर्को जस्तै हाम्रो लाइट वेभ कुन वेभ हो मिडियमको आधारमा है। मिडियमको आधारमा हामीले मेटेरियल अफ मिडियमको आधारमा तिमीलाई सोध्यो इलेक्ट्रोम्याग्नेटिक वेभ हो कि हाम्रो मेकानिकल वेभ हो। तिमीले त भन्नु यादै गर लाइट वेभ हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ हो। त्यसपछि अर्को आयो हाम्रो साउन्ड वेभ। साउन्ड ट्राभल हुन मिडियम चाहिन्छ। मिडियम हुने बित्तिकै यो हाम्रो के भइहाल्यो मेकानिकल वेभ भित्र परिहाल्यो। यो दुईटा कुरा याद गर्नु। त्यसपछि हामी बुझ्नु पर्ने छ रेयर मिडियम, अर्को डेन्सर मिडियम। ठीक छ। रेयर मिडियम कसलाई भन्ने जसको चाहिँ डेन्सिटी कम हुन्छ। के भने कम्प्यारिजन दुईटा अब्जेक्ट छ। जस्तै हामीसँग एयर छ, वाटर छ। अब यो दुईटा मध्ये जसको डेन्सिटी कम त्यो चाहिँ हाम्रो रेयर, जसको डेन्सिटी बढी त्यो चाहिँ हाम्रो डेन्सर मिडियम। यसरी बुझ्दा नि हुन्छ। या यसमा के लेखिन्छ अ मिडियम व्हिच लाइट ट्राभल फास्ट। जहाँ चाहिँ फास्ट लाइटले ट्राभल गर्छ त्यसलाई रेयर मिडियम भन्छौं। जहाँ चाहिँ लाइट स्लो ट्राभल गर्छ त्यसलाई चाहिँ वाटर। जस्तै यहाँ डेन्सर मिडियम भयो। वाटरमा कम्प्यारिजन टु एयर चाहिँ लाइट चाहिँ स्लो ट्राभल गर्छ भनेपछि यो एयर अनि वाटरमा हेर्दाखेरि हामीलाई कुन रेयर हो कुन डेन्सर हो। फास्ट के भने जसमा डेन्सिटी कम त्यसमा चाहिँ लाइट फास्ट ट्राभल भनेपछि यो हाम्रो रेयर मिडियम भयो, यो चाहिँ डेन्सर मिडियम भयो। त्यस्तै अर्को कम्प्यारिजन हेरौं। जस्तै वाटर छ अनि ओइल तेल छ। वाटर तेल मध्ये कसको डेन्सिटी? तिमी पानी छ, तिमीसँग कुनै तेल छ, तेल। अब यसको डेन्सिटी त बढी ओइलको हुन्छ पक्कै भनेपछि यसको दुईटा कम्प्यारिजनमा वाटर रेयर, यो डेन्सर मिडियम। त्यस्तै गरी अब एयर छ, ग्लास दिएको छ। कसको डेन्सिटी बढी? डेन्सिटी पक्कै बढी हाम्रो ग्लासको। डेन्सिटी यो बढी भने यो डेन्सर मिडियम, यो चाहिँ रेयर मिडियम। ठीक छ। अब मिडियम अनुसार के हुन्छ भने लाइटको स्पिड चेन्ज हुन्छ, कम बढी हुन्छ। ठीक छ। भने त्यो के भ्यारी गर्छ, कति नम्बरले डिजिटले भ्यारी गर्छ त्यो नम्बर पनि थाहा हुनुपर्छ हामीलाई। अब हेर मेटेरियल एयरमा लाइटको स्पिड हुन्छ 3.010⁸ युनिट हुन्छ मिटर पर सेकेन्ड। के भने मैले 3 × 10⁸ मीटर पर सेकेन्ड हाम्रो एयरमा भयो।
त्यसपछि वाटरको याद राख्छौ तिमीहरु 2.3 × 10 to the power सबैको पावरमा 8 छ तिमीहरुले ग्लासको डायमन्डको यति हामीलाई चाहियो यति कुरा तिमीहरुले याद राख्छौ चिन्ता नगर पीडीएफ म दिन्छु डोन्ट वरी तिमीहरु के गर्दाखेरि ठीक होला मेरो फेसबुक पेज पनि छ किनभने व्हाट्सएप ग्रुपमा मैले दिए भने जो अहिले जोइन गरेको छ त्यसले चाहिँ पाउँछ फेरि पछि जोइन गर्नेले पाउँदैन के त्यही भएर यसमा के गरौँ भनेछि के गर्दाखेरि ठीक होला यार फेसबुक पेजमा दिँदाखेरि किनभने फेसबुक पेजमा म यसको जुन अगाडि थम्बनेल हेरेको थिएँ त्यही थम्बनेल हाल्दिन्छु यहाँ लिंक हाल्दिन्छु ड्राइभको कसरी दिँदाखेरि ठीक होला अहिले चाहिँ कुरा गरौँला यसको बारेमा पीडीएफ दिन्छु तर म यसको पीडीएफ दिन्छु चाहे व्हाट्सएप ग्रुपमा दियोस् चाहे जहाँसुकै व्हाट्सएप ग्रुपमै त्यही भएर नत्र व्हाट्सएप ग्रुप जोइन गर अहिले नै जोइन गर व्हाट्सएप ग्रुप जोइन गर म फेसबुक पेजमा पनि हाल्छु अब फेसबुक पेज एनके फर्स्ट एजुकेसन सर्च गर फेसबुकमा पनि पाउँछौ त्यहाँ पनि म हाल्छु अहिले चाहिँ कमेन्टमा फर्स्टमा पिन गरेको छु व्हाट्सएप ग्रुप त्यहाँ पनि जोइन गर सबैजना त्यहाँ पनि म यो पीडीएफ हाल्छु है त्यसपछि ल अब यसको एमसीपी को पनि गरौँ है व्हिच अफ द फलोइङ इज रेयर मिडियम कम्पेयर टु वाटर को कम्पेयर मा गर्नु पर्यो वाटर हामीलाई यहाँ डेन्सर मिडियम दियो अब यसको रेयर वाटर भन्दा डेन्सिटी कम हुनु पर्यो वाटर भन्दा डेन्सिटी कम हुनु पर्यो त्यो हुन्छ रेयर मिडियम अब जस्तै के दिएको छ त एयर छ ग्लास छ आइस छ ओइल हाम्रो भन्दा वाटर भन्दा बाक्लो डेन्सिटी बढी भयो ओइल भएन आइस भन्दा डुङ्गा जस्तै हो यो पनि के भयो वाटर भन्दा बाक्लो भयो डेन्सिटी बढी भयो भने यो पनि भएन त्यस्तै गरी ग्लास पनि डेन्सिटी बढी भएन भयो कुन एयर भयो त्यसपछि हेर है व्हेन लाइट ट्राभल फ्रम रेयर टु डेन्सर मिडियम रेयर बाट डेन्सर मा लाइट ट्राभल गर्यो भने स्पिडमा के फरक पर्छ हेर रेयर मिडियममा फास्टमा ट्राभल गर्छ डेन्सर मिडियममा स्लोमा ट्राभल गर्छ भने रेयर बाट डेन्सर गयो भने स्पिड के भइहाल्छ स्लो भइहाल्छ के भइहाल्छ स्पिड स्लो हुन्छ भने के हुन्छ स्पिड अप स्पिड डाउन डज नट चेन्ज स्पिड एब्सेन्ट इज एब्सेन्ट स्पिड स्लो डाउन हुन्छ ठीक छ के भने मैले तिमीहरुलाई मैले के गरे मलाई त यही आन्सर भेटाएको थियो नि स्लो डाउन त्यही पनि म के भने चारवटै पढे तिमीहरुले इन्ट्रान्समा जब दिन जान्छौ नि ती बेला चाहिँ यो चाहिँ चारवटै अप्सन पढ्न पर्यो है ठीक छ त्यसपछि द स्पीड अफ लाइट इन भ्याक्युम डिपेन्ड अन द स्पीड अफ लाइट इन भ्याक्युम डिपेन्ड के कुरामा डिपेन्ड गर्छ जब तिमीले लाइट भ्याक्युममा छ यहाँ के एयर छैन त्यो बेला चाहिँ लाइट यहाँबाट ट्राभल गरिरहेको छ लाइट ट्राभल गर्दाखेरि यसमा के कुरामा डिपेन्ड गर्छ त के कुरामा डिपेन्ड गर्दैन नो एम्प्लिट्युड नो फ्रिक्वेन्सी नो वेभलेन्थ के कुरामा डिपेन्ड गर्दैन त्यसपछि हेर द क्यारेक्टरिस्टिक्स property of light wave that does not vary with medium यस्तो कुन प्रोपर्टी छ जो चाहिँ मिडियम अनुसार भ्यारी गर्दैन त याद राख त्यो प्रोपर्टी हाम्रो कुन हो फ्रिक्वेन्सी हो भनेर ल अब आयो हाम्रो रिफ्र्याक्सन अफ लाइट इन हाम्रो के छ ग्लास ल्याबमा यो ग्लास ल्याबमा छ अब ग्लास ल्याबमा हामी अलिकति बुझौं के बुझौं भने चाहिँ एउटा ग्लास ल्याब छ हामीसँग यो छ हाम्रो एउटा नर्मलमा के गरे अब तिमीले टर्च बाल्दाखेरि के हुन्छ लाइट निस्किन्छ भने चाहिँ यहाँबाट लाइट निस्कियो त्यो लाइटलाई हामी के भन्छौं भने चाहिँ इन्सिडेन्ट रे भन्छौं हामीले के भन्छौं इन्सिडेन्ट रे जुन लाइटलाई हामी के भन्छौं यो इन्सिडेन्ट रे भयो अब यो इन्सिडेन्ट रे भयो यो के भयो इन्सिडेन्ट एंगल भयो ठीक छ अब त्यसपछि यो के भयो लाइट यसरी जानु पर्ने हो तर रेयर मिडियमबाट डेन्सर मिडियममा जाँदाखेरि के हुन्छ भने चाहिँ नर्मल तिर बाङ्गिन्छ यो लाइट छ नि जुन चाहिँ हाम्रो रिफ्र्याक्टेड रे जुन हुन्छ नि यो रे त्यो के हुन्छ नर्मल तिर बाङ्गेर जानुपर्ने सिधै हो तर यो के हुन्छ यसरी बाङ्गेर जान्छ यसलाई चाहिँ हामी के भन्छौं रे के भन्छौं यसलाई हामी भन्छौं रिफ्र्याक्टेड रे अनि यो एंगल छ जुन आर एंगल हेर्दैछौ यो आर एंगल यो यति एंगल है यसलाई हामी रिफ्र्याक्टेड एंगल भन्छौं ठीक छ
अब फेरि यो हाम्रो के भयो रेयर मिडियम भनेपछि एयरबाट ग्लासमा गयो फेरि अब ग्लासबाट के हुन्छ एयरमा निस्किन्छ फेरि यो त हाम्रो रेयरबाट डेन्सरमा गयो फेरि अब डेन्सरबाट कहाँ निस्किन्छ रेयरमा निस्किन्छ त्यस बेला के हुन्छ हेर यो नर्मल छ ठीक छ यहाँ लाइट मिट गर्यो यो नर्मल छ अब लाइट के गर्छ फेरि यसरी यो कलरले हेर यो लाइट के गर्छ यसरी चाहिँ फेरि यो ट्राभल गर्छ यससँग प्यारलल हुने गरी ट्राभल गर्छ यो बेला के भयो तिम्रो डेन्सरबाट रेयर मिडियम अब के भयो डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदाखेरि नर्मलबाट टाढा भाग्यो यति बुझ्नु पर्यो नर्मलबाट के भएको छ टाढा भागेको छ यति कुरा तिमीलाई बुझ्नुपर्छ यो एंगल जुन छ नि रिफ्र्याक्टेड त्यही एंगल यो सेम आरआर हुन्छ अनि जुन एंगल यो छ नि यसलाई हामी भन्छौं इन्सिडेन्ट भयो यो चाहिँ रिफ्र्याक्टेड भयो यसलाई चाहिँ इमर्जेन्ट एंगल भन्छौं यो जुन रे छ त्यसलाई हामी इमर्जेन्ट रे भन्छौं इमर्जेन्ट एंगल भयो यो यसलाई इमर्जेन्ट एंगल भन्छौं यसलाई इमर्जेन्ट रे भन्छौं यसलाई चाहिँ हामी रिफ्र्याक्टेड रे भन्छौं रिफ्र्याक्टेड एंगल इन्सिडेन्ट एंगल अनि जुन यो देखि यो डिस्टेन्स छ नि यसलाई चाहिँ हामी भन्छौं ल्याटरल शिफ्ट यो परपेन्डिकुलर यहाँ देखि यहाँसम्मको डिस्टेन्स हुन्छ त्यसलाई हामी ल्याटरल शिफ्ट भन्छौं यति कुरा बुझाउँछ अनि अर्को कुरा के बुझाउँछ भने यो एंगल अफ इन्सिडेन्ट इक्वल टु एंगल अफ रिफ्र्याक्सन सरी एंगल अफ इन्सिडेन्ट इक्वल टु एंगल अफ इमर्जेन्ट इक्वल हुन्छ अनि यो एंगल अफ आर छ नि आर को एंगल यो आर एंगल छ नि एंगल रिफ्र्याक्टेड एंगल यो दुईटा भन्दा यो के हुन्छ भने चाहिँ यो कम हुन्छ यो चाहिँ बढी हुन्छ जस्तै यो 10 छ भने एक्जाम्पलको लागि यो चाहिँ 5 हुन्छ या 3 हुन्छ या 2 हुन्छ या 7 हुन्छ यसरी के भने आईई यो इमर्जेन्ट अनि तिम्रो के रे इन्सिडेन्स इमर्जेन्ट इक्वल अनि यो रिफ्र्याक्टेड के हुन्छ भने चाहिँ यो दुईटा भन्दा सानो हुन्छ भन्ने कुरा हामीले ख्याल राख्नु पर्ने हुन्छ यो जस्तै आई लेखौं ई लेखौं यो दुईटा इक्वल गरौं अनि यो आर हुन्छ त्यो के हुन्छ सानो हुन्छ आर भन्दा ठूलो यो हुने भयो ठीक छ अब यहाँबाट क्वेशन सोध्छ के तिमीहरुलाई व्हाट इज द रिजल्ट अफ अब्जर्भिङ रिफ्र्याक्सन थ्रु अ ग्लास ल्याबमा तिमीहरुले यो रिफ्र्याक्सन हेर्यो नि त्यसमा चाहिँ के अब्जर्भ गर्यो त अब्जर्भ गरेको हामीलाई एंगलमा सोधेको छ एंगल अफ हामीलाई हेर्नु पर्यो एंगल अफ इन्सिडेन्ट इमर्जेन्ट पहिला इक्वल कहाँ छ त्यो कुराहरु खोज्नु पर्यो पहिला एंगल अफ इन्सिडेन्ट एंगल अफ इमर्जेन्ट यहाँ इक्वल छ एंगल अफ इन्सिडेन्ट अनि यो हेर है यही कुरा आयो मिलेन के छ एंगल अफ इन्सिडेन्ट भन्दा सानो एंगल अफ रिफ्र्याक्सन छ जुन चाहिँ कुरा ठीक छ तर यो सँग फेरि यो इक्वल गर्दियो हामीलाई इक्वल कुन हुनु पर्यो आई सँग ई इक्वल हुनु पर्यो तर आर सँग ई इक्वल गर्यो भने यो स्टेटमेन्ट पनि हाम्रो मिलेको छैन त्यसपछि फेरि आई सँग ई इक्वल छ भने चाहिँ आई सँग ई इक्वल गरेको छैन भने यो पनि काट्दियौ सिधै काट्दियौ आई सँग ई इक्वल छ भने दुईटा कुरा यहाँ यो अप्सन यो हुन्छ अब 50-50 कुरा आइसकेको छ 50-50 लाइफलाइन छ त छैन लाइफलाइन त छैन हामीसँग अब लाइफलाइन छैन अब के गर्ने अब जुन आर हुन्छ नि यो आर पनि के हुन्छ भने चाहिँ आर पनि अब हुन्छ यो दुईटा भन्दा आर कम हुन्छ भने चाहिँ यो चाहिँ अप्सन नम्बर 4 मा यो 10 छ भने यो 7 भने चाहिँ यो कम छ यतिकै नम्बरमा देखायो भने बुझ्छौं के त्यही भएर नम्बरमा देखाएको है त्यसपछि एउटा आउँछ रिफ्र्याक्सन अफ लाइट रिफ्र्याक्सन अफ लाइट भनेपछि केही हैन के हो त लाइट यदि बाङ्गियो भने एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि एउटा मिडियमबाट अर्को मिडियम जाँदाखेरि लाइट बाङ्गियो भने त्यसलाई हामी के भन्छौं रिफ्र्याक्सन भन्छौं के भन्छौं रिफ्लेक्सन हैन है रिफ्र्याक्सन भनिरहेको छु मैले रिफ्लेक्सनको कुरा गरेको छैन रिफ्र्याक्सन है रिफ्र्याक्सन स्पेलिङमा हेर्नु अब यसमा पनि के भइराछ डेन्सरबाट हेर डेन्सरबाट यसरी लाइट गयो भने सिधै जानु पर्ने तर के भयो नर्मलबाट बाङ्ग्यो भने यहाँ पनि हेरे डेन्सरबाट रेयर गर्यो भने नर्मलबाट टाढा हुन्छ है भने यो कुरा याद राख्ने है
त्यसपछि अर्को हेर यहाँ के भन्छ द प्रोसेस अफ बेन्डिङ लाइट इज कलर। अब यसमा चाहिँ यो दुईटा हुने भएन। अब यो दुईटामा कन्फ्युज हुन्छु। कोहीले त एकदम कन्फिडेन्टली थाहा हुन्छ यो चाहिँ रिफ्र्याक्सन हुन्छ, सिधै जाने भयो। एउटा हुन्छ रिफ्लेक्सन। अब के हुन्छ रिफ्र्याक्सन कि रिफ्लेक्सन कन्फ्युज हुने कोही चाहिँ कुरै छ भने चाहिँ तिमीले याद राख्नु लाइट बेन्डिङको कुरा आएको छ भने रिफ्र्याक्सन नै हुन्छ है। त्यसपछि आउँछ हाम्रो लो अफ रिफ्र्याक्सन। लो अफ रिफ्र्याक्सन हामीले तीनवटा पढ्छौँ। फर्स्ट लोले के भन्छ औसनम जौसनम अनि नर्मल भएको अवस्थामा एउटै प्लेन एउटै पोइन्टमा पर्छ भन्ने कुरा भन्छ। यो सर औसनम जौसनम के हो त बबुवाज? त यो के हो भन्ने कुरा हामीसँग के छ एउटा ग्लास स्ल्याब छ या के कुरा छ या पानीको ट्याङ्की छ या एउटा यो मिडियम छ यहाँ एयर छ ग्लास छ के छ। यो बेला के भने नर्मल तिमी बच्चामा हुँदाखेरि जुन नर्मल थियो हैन त्यो चाहिँ नर्मल भयो। त्यसपछि कुनै रे आयो ठुलो भयो रे आयो त्यसपछि त्यसलाई मैले औसनम भने। अनि त्यसपछि तिमी जौसनमको लागि भने यो चाहिँ तिम्रो रिफ्र्याक्टेड रे हुन्छ नि त्यसलाई चाहिँ जौसनम भने। यो औसनम भनेपछि इन्सिडेन्ट रे रिफ्र्याक्टेड रे अनि नर्मल के छ एउटै पोइन्टमा एउटै प्लेनमा परेको छ भन्ने कुरा फर्स्ट लोले भन्छ। त्यसपछि अर्को सेकेन्ड लो के हो? सेकेन्ड लो के हो भने चाहिँ तिम्रो एंगल अफ साइन लिनुपर्ने एंगल इन्सिडेन्ट के लिने एंगल इन्सिडेन्ट त्यो डिवाइड बाइ साइन एंगल आर भनेपछि एंगल अफ रिफ्रेक्टेड एंगल लिनुपर्ने साइनमा यसलाई चाहिँ हामी म्यू भन्छौँ। साइन आई जुन एंगल यहाँ आउँछ नि आई त्यो लिन्छौँ आर लिन्छौँ अनि साइनमा लिन्छौँ साइन एंगल आई साइन एंगल आर यसलाई चाहिँ म्यूले डिनोट गर्छ। यसैलाई हामी स्नेल्स लो तिमीहरूलाई सोध्छ क्वेसन कसरी भन्छ स्नेल्स लो को फर्मुला के हो त साइन आई बाइ साइन आर याद राख्नु पर्यो। रिफ्र्याक्टिभ इन्डेक्स बराबर साइन आई बाइ म्यू बराबर रिफ्र्याक्टिभ इन्डेक्सलाई म्यू अहिले आउँछ म्यू बराबर साइन आई बाइ साइन आर हामीले गर्नु पर्ने छ। त्यसपछि यहाँ एउटा क्वेसन हालिदिएको छु व्हिच वान इज स्नेल्स लो? कुन स्नेल्स लो हो? साइन आई बाइ साइन आर 4 नम्बरमा छ भने यो चाहिँ हाम्रो स्नेल्स लो हो। त्यसपछि अर्को थर्ड के छ भने तिम्रो सपना छ कि म चाहिँ इन्ट्रान्समा टप गरौँ स्कलरसिपमा नाम निकालौँ त्यसको लागि दिन रात मेहनत गरिरहेछौ तिमीहरू हैन साँच्चै गरिरहेछौ कहिले नगरिरहेको छौ। अनि एउटा त्यो डायलग भन्छ नि त्यो कुन फिल्ममा आमा बुवा मेहन्दीमा भन्छ है के भन्छ हेर मैले बिर्सिहाल्छु के डायलग त्यो पनि म भन्छु। माँ बाप नाम देते हैं बेटा का फर्ज होता है अपना नाम खुद बनाए। यो चाहिँ अलिकति मिलेन क्या साँच्चीकै यो कुरा तिमी रिलेट गर। मम्मी ड्याडीले नाम दिने आफ्नो नाम आफै बनाउनु पर्छ त्यसको लागि मेहनत गर्नै पर्छ। अब तिमी कुन क्याटेगोरीमा कहाँ गरिरहेछौ यो तिम्रोमा भर पर्छ। तिमीहरूको लागि अहिले कति भएको छ र 23:43 कति भयो 23:43 क्याल्कुलेट गर त 11 बजेर 43 मिनट गइरहेछ भनेपछि रात यो पीएम हो राति छ अहिले ठीक छ। मैले के गरेछु थाहा छ अघि साँझको कुरा गर्छु 5 देखि 5:30 देखि मेरो 9:45 सम्म कलेज छ कलेज गयो मेरो आफ्नो पढे। त्यसपछि 9:30 देखि हाम्रो लाइभ क्लास चल्छ कतिसम्म मेरो क्लास हुन्छ 10:30 सम्म। त्यसपछि म खाना खाएँ 2-4-10 मिनट खाना खाएँ मैले यहाँ आयो होला 11:30 बजे कति बजे आए थिएँ भनेपछि त्यसपछि अहिलेसम्म भिडियो बनाउँछु जबसम्म बन्दैन छोड्दैन चाहे मेरो आँखा फुटिहाल्यो पुरै आँखा पनि त्यो भइरहेछ क्या। त्यही पनि ठिक छ के भने मैले मम्मी ड्याडीले नाम दिन्छ आफ्नो नाम आफै बनाउनु पर्छ है। त्यही भएर मेहनत गर्नुपर्छ जुनसुकै हो तिमी पढाइमा मेहनत गर्दैछौ गर एकदम राम्रो हो गर। मैले पनि तिमीहरूको लागि यो गरिरहेछु गर्छु मेरो पनि पढाइ छ म पनि पढिरहेछु ठिक छ। त्यही भएर सबैले आफ्नो आफ्नो ठाउँमा मेहनत गर्नुपर्छ। जुन मेहनत गर्दैनौ नि चाहँदैनौ मेहनत गर्न भने चपरासी बन्न तयार हो। मेहनत गर्न चाहन्छौ भने इन्जिनियर डाक्टर या पाइलट जेसुकै बन्नुहोस् आइटी कोडर जे बन्नु छ
त्यो बन्नको लागि तयार हुन्छ। त्यही भएर मेहनत गर्नु छैन भने चपरासी, मेहनत गर्यो भने त्यसपछि कुनै राम्रो पोस्टमा गएर राम्रो काम आफ्नो सब सरसुविधा गर्न सक्छौँ। नत्र यसो सुरुती बनाउँदै आजको म्याच जित्नुपर्ने नेपाललाई जितेन। आइपिएलमा यतिजनाको मृत्यु भइहाल्यो। इन्डियामा त्यो आरसिबीले जित्दा पनि 10 लाख दिइरहेछ। यसरी गफ हान्नु छ भने त्यो त ठिक छ, चपरासी बनेर गफ हान्ने 10-20 हजारको जब दिन्छ गर्ने बस्ने होइन। आइफोन राख्नु छ, कार राख्नु छ, बाइकमा घुम्नु छ, ट्रेकिङ जानु छ भने चाहिँ मेहनत त अहिले गर्नै पर्छ है। कसैले बिना मेहनत गरेर पाएको छैन केही कुरा है। त्यसपछि ल अफ रिफ्र्याक्सन हेर, तिमी विदाउट डिस्ट्र्याक्सन एट्र्याक्सन तिमीले आफ्नो ड्रिम एचिभ गर्न पायो भने यो चाहिँ थर्ड लो हो। भने योमा मैले भन्न के खोजिरहेको छु भने तिमीलाई ग्लास स्ल्याब छ, जब लाइट तिमीलाई 90 डिग्री हुने गरी इन्सिडेन्ट छिर्यो भने रिफ्र्याक्टेड पनि सेम 90 डिग्री हुने गरी निस्किन्छ। यो लाइट बाङ्गिँदैन, त्यति कुरा थर्ड लो भित्र पर्न जान्छ। ठिक छ, अब हामी अगाडि बढौँ, ध्यान दिउँ है। अब यसको चाहिँ यो के हुन्छ, रिफ्र्याक्सनको कारणले धेरै कुराहरू हाम्रो जुन रियल कुराहरू हामीले अलिकति छुट्टै देख्छौँ। जस्तै स्विमिङ पुलमा जहाँ गएको छु, को गएको छु स्विमिङ पुल, म गएको छु भन्छ त्यहाँ। ठिक छ, स्विमिङ पुलमा के हेर्छ भने जति डेप्थ हुन्छ नि 6 फिट 7 फिट, त्यो डेप्थ एक्चुअल डेप्थ तिमीले देख्दैनौ कि 6 फिट डेप्थलाई 5 फिट 4 फिट देख्छौ। त्यो किन देखिरहेछ भने चाहिँ तिमीले रिफ्र्याक्सन अफ लाइट भइरहेको छ। तिमीले रियल माछा यहाँ छ, तिमीले देख्छौ माछा यहाँ, त्यो किन देखिरहेछ, रिफ्र्याक्सन अफ लाइटले। यहाँबाट क्वेसन आउँछ हेर, द बटम अफ स्विमिङ पुल एपियर राइज ड्यू टु। स्विमिङ पुलको एक्चुअल डेप्थ यति हो तर यो देखिरहेछ यति, किन देखिरहेछ भने यो राइज भएर किन देखियो, रिफ्र्याक्सन अफ लाइटले गर्दाखेरि। वाइ डज पेन्सिल एपियर बेन्ड इन वाटर, तिमीले ग्लासमा पेन्सिल पानी छ त्यसमा पेन्सिल बाङ्गिएको देख्छ, त्यो किन देख्छ, त्यो पनि रिफ्र्याक्सन हो, रिफ्र्याक्सन अफ लाइट। ठिक छ, त्यसपछि यो ट्विङ्कलिङ भनेपछि स्टारहरू टल्किरहेको किन देख्छ भने चाहिँ एटमोस्फियरमा के भइरहेको हुन्छ, रिफ्र्याक्सन हो, रिफ्र्याक्सन अफ लाइट थ्रु एटमोस्फियरमा हो। व्हिच फेनोमेनम एक्सप्लेन वाइ फिस एपियर डिफ्रेन्ट लोकेसन, फिसको ओरिजिनल लोकेसनभन्दा अर्को लोकेसनमा देख्छ, किन देख्छ, यो पनि रिफ्र्याक्सन हाम्रो हुन्छ। त्यसपछि अर्को क्वेसन आएको छ, अ रे अफ लाइट इन्सिडेन्ट, एङ्गल अफ इन्सिडेन्ट 40 डिग्री दिएको छ, अनि वाट विल द एङ्गल अफ रिफ्र्याक्सन, एङ्गल अफ रिफ्र्याक्सन वाट दियो, रिफ्र्याक्टिभ इन्डेक्स म्यू बराबर 1.5 दियो। अब म्यू बराबर के हाल्छौ, साइन आई बाई साइन आर हाल्छौ, म्यू बराबर 1.5 इक्वल टु साइन आई भनेपछि 40 डिग्री, साइन आर, अब हेर साइन आर इक्वल टु साइन 40 डिग्री डिभाइड बाई 1.5। ल क्यालकुलेटर हानिहालौँ त, क्यालकुलेटर हानिहालौँ। साइन के छ, साइन 40 डिभाइड बाई 1.5 गर्दाखेरि यो अब यसको इन्भर्स जान्छ है। हेर है, आर यता हुन्छ, साइन इन्भर्स जुन एन्सर आउँछ त्यो, अनि मैले डाइरेक्ट यहाँ एन्सर हाल्छु कि क्यालकुलेटरमा। साइन इन्भर्सको कुरा छ, फेरि साइन इन्भर्स एन्सर, अनि यसको आउँछ आरको भ्यालु 25.37 डिग्री एन्सर है। त्यसपछि अर्को आउँछ क्रिटिकल एङ्गल। क्रिटिकल एङ्गल हेर है, क्रिटिकल एङ्गलमा के हुन्छ त, हामीसँग के हुन्छ, एउटा डेन्सर मिडियम छ, यो चाहिँ हाम्रो, अर्को चाहिँ रेयर मिडियम छ। अब के छ, यो नर्मल छ, के छ रे, यो नर्मल छ। बताब बबुवाज, के छ, यो नर्मल हो। अब तिमीले यहाँबाट लाइट यसरी पठायो, त्यसपछि यो जुन इन्सिडेन्ट यो रे छ, अब यो रे जब यो यसको चाहिँ नर्मलबाट यो रिफ्र्याक्ट भएर यो रिफ्र्याक्टेड रे हो, यो चाहिँ 90 डिग्री, यहाँ 90 डिग्री हुने भयो नि, रिफ्र्याक्टेड रे यदि 90 डिग्री भयो भने त्यो बेला यो एङ्गल तिम्रो छ नि, यो एङ्गल अफ इन्सिडेन्ट लेख्थ्यो नि, यही एङ्गल अफ इन्सिडेन्टलाई नै हामीले अर्को
स्पेसिफिक नाम क्रिटिकल एंगल हालेको छु। अब यो क्रिटिकल एंगलको तिमीले एउटा फर्मुला पनि लेखिहाल, रिफ्र्याक्टिभ इन्डेक्स बाइ 1/sin c। यो c भनेपछि क्रिटिकल एंगल, यो पनि याद राख एउटा। ठीक छ, यो पनि याद राख्छु। अब क्रिटिकल एंगल कन्डिसनहरु के हुन्छ, डेन्सरबाट रेयर मिडियममा जानु पर्यो, अनि चाहिँ यो चाहिँ रिफ्र्याक्टेड नै 90 डिग्री भयो हुनुपर्छ। यही दुईटा कन्डिसन छ। अब तिमीहरुले क्रिटिकल एंगल यो अहिले छोड्दियो, क्रिटिकल एंगलको भ्यालुहरु पनि याद राख्छौ। याद राख्छौ नि? ए फगोनिया इधर देख, याद राख्छौ कि राख्दैनौ? राख्छौ। ए अब फगोनिया भनेपछि के हुन्छ भने लाइभ क्लासमा यस्तो भनिदिन्छु के बीचमा, अनि फगोनिया भने के हो भन्छ के, अनि तिमीहरुकै साथीले भन्छ फगुनिया भने त केटी हो रे। खोइ मलाई थाहा छैन है। अब यहाँ हेर है, ग्लासको कति हुन्छ, 42 डिग्री हुन्छ, वाटरको, डायमन्डको, आइसको, ग्लिसरिनको, यति कुरा तिमीले याद गर्छौ। यो चाहिँ हाम्रो क्रिटिकल एंगल है। अब हेर यहाँ सोध्छ तिमीहरुलाई क्वेशन, क्रिटिकल एंगल अफ ग्लासको क्रिटिकल एंगल कति हो? त ग्लासको क्रिटिकल एंगल 42 हो। त्यस्तै गरी डायमन्डको कति हो पनि सोध्छ। अब हामीलाई सोधेको छ क्वेशन, हेर एकदम बबाल क्वेशन छ। हेर है सब, हेर द क्रिटिकल एंगल इज द एंगल अफ इन्सिडेन्ट इन अ डेन्सर मिडियम। हामीलाई के भनिरहेछ यतिले, हामीसँग ग्लास ल्याब छ, यो चाहिँ डेन्सर मिडियम छ, यो रेयर। यो चाहिँ के छ भने यो एंगल जुन छ नि, यो क्रिटिकल, जुन मैले एंगल आई देखाएको थिएँ नि, यो क्रिटिकल एंगलसँग भएर यो क्रिटिकल एंगल हो, जुन चाहिँ डेन्सर मिडियममा यसलाई इन्सिडेन्ट रे बनेको छ। त्यसपछि के भन्छ, इफ द एंगल अफ रिफ्र्याक्सन इज द रेयर मिडियम। अब रेयर मिडियममा जुन यो रे गइरहेछ नि, एंगल अफ रिफ्र्याक्सन कति छ? त नर्मलसँग कति बनाएको छ एंगल? 90 डिग्री। भनेपछि एंगल अफ रिफ्र्याक्सन 90 डिग्री भयो। त्यसपछि रिफ्र्याक्टिभ इन्डेक्सलाई अब तिमीले के गर्छौ भने चाहिँ म्यू इज इक्वल टु, तिमीले पहिला भ्याक्युममा लाइटको स्पिड डिवाइड बाइ तिमीले कुनै मिडियममा भएको लाइटको स्पिड हाल्यो भने तिम्रो रिफ्र्याक्टिभ इन्डेक्स निस्किन्छ। अब भ्याक्युममा लाइटको स्पिड कति हुन्छ भने चाहिँ 3 × 10⁸ मिटर पर सेकेन्ड हाम्रो भ्याक्युममा लाइटको स्पिड हुन्छ। त्यसपछि अरु कुनै मिडियममा अलिकति कम होला, त्यो मिडियमको हाल्छौ, अनि त्यसपछि तिम्रो रिफ्र्याक्टिभ इन्डेक्स यहाँबाट निस्किन्छ। त्यसपछि आउँछ टोटल इन्टर्नल रिफ्र्याक्सन। टोटल इन्टर्नल रिफ्र्याक्सन जहाँबाट लाइट छिर्यो त्यही पुग्यो, त्यसलाई हामी टोटल इन्टर्नल रिफ्र्याक्सन भन्छौँ। जस्तै हामीले फर्स्टमा हेर्यौं, मैले हामी रिफ्र्याक्सनको बारेमा मैले पढाएँ कि रे अफ लाइट तिमीहरूको जस्तै डेन्सरबाट रेयर मिडियममा गइरहेछ भने चाहिँ डेन्सरबाट रेयरमा, अलिकति कलर चेन्ज गरिदेऊ, डेन्सरबाट रेयर मिडियममा गयो भने, डेन्सरबाट रेयर मिडियममा गयो भने के भने, डेन्सरबाट रेयरमा गइरहेछ भने नर्मलबाट मैले जस्तै के बनाऊ, पहिला रिफ्र्याक्सनको मात्रै बनाऊ। रिफ्र्याक्सन भनेपछि एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि लाइट के हुन्छ, बाङ्गिन्छ। यति कुरा बुझ्यौ। त्यसपछि फेरि आयो क्रिटिकल एंगल। क्रिटिकल एंगलमा के भएको थियो भने चाहिँ योलाई क्रिटिकल एंगल मान्दाखेरि यहाँ 90 डिग्री भएको थियो। ठीक छ। अब आयो हाम्रो टोटल इन्टर्नल रिफ्र्याक्सन। टोटल इन्टर्नल रिफ्र्याक्सनमा के बुझ भने यो नर्मल छ, यो नर्मल छ। अब के बुझ्ने भने चाहिँ यहाँबाट अब के हुन्छ, लाइट यसरी गयो, लाइट गयो। अब तिमीले के गरेछौ, फर्स्टमा यसरी थियो, त्यो बेला यसरी गयो, अलिकति एंगल बढायो, यसको एंगल बढाएपछि यो चाहिँ लाइट यसरी गयो। अब यो एंगल अझै बढायो भने यो लाइट के हुन्छ, यो लाइट भित्र छिरिहाल्छ। भने यसको एंगल बढाछ, त्यो बेला के भयो, लाइट यसरी भित्र छिर्यो। भने चाहिँ जुन इन्सिडेन्ट अनि रिफ्र्याक्टेड रे एउटै मिडियममा जहाँबाट गयो त्यही फर्केको छ, त्यही मिडियममा, भने चाहिँ त्यसलाई चाहिँ हामी टोटल इन्टर्नल रिफ्र्याक्सन भन्छौँ। यो जुन एंगल हुन्छ नि, यो एंगल के हुन्छ भने यो क्रिटिकल एंगल भन्दा यसको एंगल अफ इन्सिडेन्ट टोटलको क्रिटिकल एंगल भन्दा के हुन्छ, बढी हुन्छ। यो एंगल बढी हुन्छ, त्यो कुरा यहाँ कन्डिसनमा पनि लेख्यो होला। एंगल अफ इन्सिडेन्ट शुड बी ग्रेटर देन क्रिटिकल एंगल। यो क्रिटिकल एंगल भन्दा यो एंगल बढी हुन्छ, त्यसपछि टोटल इन्टर्नल रिफ्र्याक्सन हुन्छ। यति कुरा हामीलाई यहाँबाट बुझ्नु छ। लाइट डेन्सरबाट रेयरमा पास भएको छ है। त्यसपछि अब हेरौँ है, तिमीहरूले टेलिकमको सिस्टम भने चाहिँ टेलिकममा जुन वायरहरू हेरिरहेको छौ, जति नेटको राइड हेरिरहेको छौ, तिमीहरूले अहिले पनि कुरा गरिरह होला। मम्मी उठिसकेनौ, भएछ बिस्तारै बोल्नु, उहाँ चाहिँ बोल्न सक्दैन,
यस्तो गरेको छ। म 10 क्लासमा हुँदाखेरि है यस्तो यसरी नै बोल्थेँ कि केटाहरू। 10 क्लासमा हुँदा मलाई बडा मजाको कुरा छ कि म 10 क्लासमा थिएँ, मेरो एसईको इक्जाम थियो कि एसईको इक्जाम दिन हाम्रो स्कुलभन्दा एप्रोक्सिमेटली 10 किलोमिटर टाढा थियो कि हाम्रो सेन्टर। अनि चाहिँ हामीले यो स्कुलको नजिकै एकदम नजिकै सेन्टर लिएको थियो। अनि सेन्टर एउटा फ्लाइट थियो, मेबी त्यसमा कतिवटा 1 2 3 4 लगभग 8वटा रुम माथिको फ्लाइटमा थियो, सेकेन्ड फ्लोरमा। 8वटै रुम हाम्रै कलेजको केटाहरूले लिएको थियो। भने यो 8वटा रुममा एउटा रुममा 3 जना भने लगभग 20 देखि 25 जना त्यहाँ बसिरहेको छ एउटै कलेजको। अब क्लासमा यति हल्ला गर्छ भने पुरै फ्लाइटमा माहौलै त्यस्तै, हल्ला गर्ने पढ्ने त कोही त्यस्तै। त्यो बेला चाहिँ अब गर्लफ्रेन्ड त हुन्छ केटाहरू होइन, त्यो बेला के गर्थ्यो फोन गर्थ्यो कि राति मलाई अहिले आँसु उठ्छ कि यसरी नै उताबाट कि यताबाट त केटाहरूले पुरै फेरि लाउड स्पिकर राखेछ अनि बोल्छ उताबाट बोल्दा हेलो उठिसक्यो मम्मी उठिसक्यो भन्छ। धेरै आँसु उठेको थियो। ल मैले अलिकति मेरो मोमेन्टको कुरा चाहिँ अहिले पनि तिमीहरू गरिरह्यो होला मलाई जहाँसम्म थाहा छ। भनेपछि हामीले के हुन्छ भनेपछि टेलिकमको जुन मेरो आँसु रोकिरहेको छैन, सरी है। टेन क्लासमा जुन कुरा इन्जोय गरेछ कहिले गर्न सक्दैन कि। अब के अरे सेन्सरहरू हुन्छ नि, अटोमेटिक सेन्सरहरू, त्यो सेन्सरहरूमा युज गरेको हुन्छ। त्यसपछि अप्टिकल फिङ्गर, जो फिङ्गर प्रिन्टहरू हुन्छ नि त्यसमा पनि टोटल इन्टरनल रिफ्र्याक्सनको युज गरेको हुन्छ। त्यसपछि यहाँ हेर के छ, डायमन्ड किन टल्किन्छ? टोटल इन्टरनल रिफ्र्याक्सनको कारणले गर्दाखेरि। त्यसपछि टोटल इन्टरनल रिफ्र्याक्सन अफ लाइट इज पोसिबल व्हेन लाइट ट्राभल फ्रम के हुन्छ ट्राभल। हेर है यो क्वेसन हेरौँ पहिला, मजाको क्वेसन। टोटल इन्टरनल रिफ्र्याक्सन अफ लाइट इज पोसिबल व्हेन लाइट ट्राभल फ्रम, लाइट कहाँबाट कहाँ ट्राभल गर्यो भने टोटल इन्टरनल रिफ्र्याक्सन। हामीले के हेर्थ्यो टोटल इन्टरनल रिफ्र्याक्सनमा ग्लासबाट फेरि गएर ग्लासमा फर्केको थियो भनेपछि हामीले के बुझ्नु पर्यो भने चाहिँ डेन्सर मिडियमबाट रेयर मिडियमतिर गएको थियो। फर्स्टमा हेर है तिमीले क्रिटिकल एङ्गल हुँदाखेरि डेन्सर मिडियमबाट रेयरमा गएको थियो, ठिक छ। लाइट यो क्रिटिकल एङ्गल छ भने फेरि क्रिटिकल एङ्गल यस्तो हुन्छ त बताउनुहोस् 90 डिग्री। फर्स्टमा तिमीले रिफ्र्याक्सनको बनाएको थियो भने त्यो बेला यसरी लाइट बाँगेको थियो। अब लाइट बाँगेको थियो, अझै एङ्गल बढाउँदाखेरि यो के आएको थियो 90 डिग्री। यो अझै एङ्गल बढाउँदाखेरि यो कति आएको थियो, भित्र आइसकेपछि टोटल इन्टरनल रिफ्र्याक्सन बनेको थियो। अब तिमीले के हेर भने चाहिँ के भएर चाहिँ डेन्सरबाट रेयरमा जाँदाखेरि हामी यसको एङ्गल बढाउँदाखेरि यो टोटल इन्टरनल रिफ्र्याक्सन भएको छ भनेपछि हामीले के बुझ्नु पर्यो, फर्स्ट अफ अल डेन्सरबाट रेयर मिडियम हुँदाखेरि हाम्रो टोटल इन्टरनल रिफ्र्याक्सन। तर यहाँ डेन्सरबाट रेयर दिएको छ छैन भनेपछि मिडियम दिएको छ। अब मिडियम चिन्नु पर्यो कुन डेन्सर हो कुन रेयर हो। डेन्सर रेयर आउने बित्तिकै हाम्रो एन्सर मिलिहाल्छ। अब फर्स्टमा हेरौँ एयर टु ग्लास। अब एयर दिएको छ, अर्को ग्लास दिएको छ। एयर के हो, यसको डेन्सिटी कम, लाइट ट्राभल फास्ट गर्छ यसमा, यसमा स्लो गर्छ ग्लासमा भनेपछि कुन डेन्सर भयो, यो डेन्सर भयो, यो रेयर भयो। यसमा के भयो रेयर टु डेन्सर दियो भने यो एन्सर मिल्यो मिलेन, यो काट्दियो। त्यसपछि अर्को छ के छ एयर टु वाटर। अब यसमा पनि त त्यही हुने भयो, एयर टु वाटर। एयर के हुन्छ डेन्सिटी कम, यसमा लाइट ट्राभल फास्ट, वाटरमा लाइट ट्राभल स्लो भनेपछि यो भयो डेन्सर। रे कहाँ गर्दा यो रेयर भयो यो डेन्सर भयो भनेपछि रेयरबाट डेन्सरमा गयो भनेपछि यो पनि हाम्रो भएन। त्यसपछि अप्सन नम्बर सीमा छ। हेर अप्सन नम्बर सीमा छ ग्लासबाट एयर छ, ग्लासबाट के छ एयर छ। ग्लास कम्पेरिजन टु एयर यो के हो, यो रेयर मिडियम हो ग्लास म्हणजे यसमा लाइट बढी ट्राभल स्पिडमा ट्राभल हुन्छ। ग्लास के हो डेन्सर मिडियम हो, डेन्सरबाट रेयरमा गएको छ भनेपछि मेरो कुरा मिलिरहेछ भनेपछि अप्सन नम्बर 3 छ। अब वाटर ग्लासमा कुन कम्पेरिजन गर्यो, रेयर हो ग्लास डेन्सर हो भनेपछि यो पनि भएन, डेन्सरबाट रेयर भनेपछि यो पनि अप्सन भएन। अप्सन नम्बर 3 नै हाम्रो करेक्ट हो। अब हेर अप्टिकल फाइबर इज बेस्ड अन टोटल इन्टरनल, अप्टिकल फाइबर जुन नेटको वायरहरू हुन्छ नि त्यसलाई चाहिँ अप्टिकल फाइबर भन्छ। त्यस्तै गरी अर्को आउँछ मिराज। यो मिराज फर्स्ट क्वेसन, मिराज कसरी फर्म हुन्छ त तिमीले भन्छौ टोटल इन्टरनल रिफ्र्याक्सनबाट यो मिराज फर्म हुन्छ भन्ने कुरा यति भनिदिन्छौ, काम तमाम भइहाल्छ। ठिक छ, काम तमाम साँच्चीकै भएको।
अब यसलाई फर्म कसरी हुन्छ भन्ने कुरा पनि अलिकति म भनिदिए। यो के हुन्छ सनलाइट हुन्छ। यहाँ तिम्रो के छ माटो छ। माटोमा के हुन्छ यहाँ एयरको के हुन्छ लेयरहरू हुन्छ। एयरको के हुन्छ लेयरहरू हुन्छ। ठीक छ। माटोको नजिकको लेयर के हुन्छ भने चाहिँ बढी तातो हुन्छ। जस्तै 25 छ, यो 24 छ, यो 23 छ, यो 22 छ, बिस्तारै के हुन्छ घट्दै जान्छ टेम्परेचर। ठीक छ। अब यहाँबाट रे आउँछ, यहाँ टक्कर खायो। ठीक छ। टक्कर खाएर त्यसपछि के हुन्छ भने चाहिँ अब हामीले कुन रेयर मिडियम हो कुन डेन्सर मिडियम बुझ्नुपर्छ। अब हेर पहिला टेम्परेचर बढी छ। टेम्परेचर बढी हुने बित्तिकै यसको भोल्युम के हुन्छ भने चाहिँ भोल्युम या भोल्युम न फेरि डेन्सिटीको अघिबाट भनिरहेको थिएँ, अहिले भोल्युम भन्दै फेरि डेन्सिटी यसको नम्बरमा भन्दैछु है। यसको डेन्सिटी अहिले 25 भएको टेम्परेचर भएको बेला डेन्सिटी यसको 10 थियो। जब 24 टेम्परेचर हुन्छ नि, टेम्परेचर कम भयो भने डेन्सिटी के हुन्छ भने भोल्युम कम हुन्छ, त्यसले गर्दाखेरि डेन्सिटी बढिहाल्छ भने यसको डेन्सिटी 11 हो। भनेपछि यो मेरो डेन्सर मिडियम हो, यो मेरो रेयर मिडियम। त्यसपछि अब यो दुईटा लेयरलाई हेर्न गयो भने यो बेला 24 छ, यसको 23 छ। अब 24 भएको बेला यसको भोल्युम के होला कम होला। भनेपछि भोल्युम यसको फेरि 5 छ भने यसको भोल्युम मेरो 4 हुन्छ के। टेम्परेचर जसको कम भोल्युम पनि कम। भोल्युम कम भनेपछि डेन्सिटी बढी हुने भने यो दुईटा कम्प्यारिजन गर्दाखेरि यो डेन्सर मिडियम हुन्छ, यो रेयर। फेरि यो दुईटा कम्प्यारिजन गर्यो भने यो डेन्सर यो रेयर। यसरी चाहिँ फर्म भएको हुन्छ एयरको लेयरहरू। त्यसपछि के भयो भने सनको लाइट यहाँ आयो। अब के हुन्छ भने चाहिँ यो चाहिँ मेरो डेन्सर हो, यो रेयर हो। अब डेन्सरबाट रेयरमा गयो भने नर्मलबाट टाढा बाङ्गिन्छ। यहाँ चाहिँ तिमी उभिरहेको छौ। त्यसपछि फेरि के हुन्छ यहाँ अब यो दुईटा लेयर कम्प्यारिजन गर्दा माथिको डेन्सर हो तलको रेयर हो। भनेपछि फेरि डेन्सरबाट रेयरमा जाँदाखेरि अब लाइट माग्यो। फेरि चाहिँ अब यो डेन्सर हो, यो रेयर हो, फेरि लाइट माग्यो। एउटा पोइन्ट आउँछ जसमा चाहिँ टोटल इन्टरनल रिफ्र्याक्सन हुन्छ, तिम्रो आँखामा पर्छ अनि तिमी चाहिँ इल्युजन्स देख्छौ। त्यही चाहिँ हाम्रो मिराज हुन्छ। अब हाम्रो अ मिराज इज कज बाई फेनोमेना अफ टोटल इन्टरनल रिफ्र्याक्सन। त्यसपछि रियल डेप्थ एपेरेन्ट देन रियल डेप्थ डिभाइड बाई एपेरेन्ट डेप्थ गर, त्यसलाई चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स भन्छ। अब तिमीहरूले एउटा त बुझ्यौ यो फर्मुला रियल डेप्थ बाई एपेरेन्ट डेप्थ रिफ्र्याक्टिभ इन्डेक्स। एउटा रिफ्र्याक्टिभ इन्डेक्स बराबर साइन आई बाई साइन आर, अर्को म्यू बराबर 1 बाई साइन सी। यति कुरा तिमीहरूले त बुझेका छौ। बुझेछौ नि? यो फर्मुला थाहा राख्ने बबुवा। म्यू बराबर यो तीनवटा अहिले आयो, अझै आउँछ, यो दिन्छ अनि के दिन्छ त्यसपछि यो दिएर अल अफ एबोभ दिन्छ ए बी सी अनि डीमा अल अफ एबोभ लगाउनु पर्छ रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला। अनि अर्को एउटा अझै थियो त म्यू बराबर सी भने चाहिँ भ्याक्युममा लाइटको स्पिड, त्यसपछि मिडियममा लाइटको स्पिड। यो पनि त थियो अनि एउटा अझै बन्न गयो। ठिक छ। आतिनु छैन, वेब च्याप्टर अलिक ठुलै छ, पढ्नु पर्यो मात्रै अलिकति। छैन भने पज गर्ने, ब्रेक लिने। जस्तै यहाँ हेर विच अफ द फलोइङ इज द करेक्ट रेडिएसन। अब यो पनि हेरेँ मैले भ्याक्युममा, त्यसपछि मिडियममा साइन आई बाई साइन आर म्यू बराबर साइन सी भनेपछि अल अफ एबभ भनेको थिएँ नि भर्खरै। त्यसपछि अर्को एप्यारेन्ट डेप्थ दिएको छ हामीलाई। एप्यारेन्ट डेप्थ दिएको छ 4.4 मिटर। त्यसपछि हेर द रियल डेप्थ हाम्रो दियो 6 मिटर। हाम्रो फर्मुला के हो निकाल्न भनेको छ रिफ्र्याक्टिभ इन्डेक्स। रिफ्र्याक्टिभ इन्डेक्स बराबर के छ माथि छ रियल डेप्थ, त्यसपछि छ एप्यारेन्ट डेप्थ। रियल डेप्थ 6 डिभाइड बाई 4.4 निकाल, डिभाइड गर, जति आउँछ त्यही एन्सर हो है। त्यसपछि डिस्पर्सन अफ लाइट। डिस्पर्सन भनेपछि लाइटलाई छुट्टिनु। लाइट छुट्टिएको छ त्यसलाई हामी डिस्पर्सन अफ लाइट भन्छ। ठिक छ। डिस्पर्सन अफ लाइटमा तिम्रो के हुन्छ भने चाहिँ यो 7वटा कलर छुटेको हुन्छ। अब 7वटा कलर छुट्यो भने त्यसलाई डिस्पर्सन। माथि रेड हुन्छ भने पक्कै सबभन्दा माथि रेड हुन्छ, सबभन्दा तल भायोलेट कलर हुन्छ। अब तिमीलाई के सोध्छ भने डिस्पर्सन अफ लाइट हुँदाखेरि टप टु बटम, के भने
टप टु बटम कसरी रे अफ लाइट छुट्छ भनेपछि तिमी रेड लेख्छौ, आर राख्ने, ओ राख्ने, वाई राख्ने, जी राख्ने, त्यसपछि बी राख्ने, आई राख्ने, भी राख्ने। यो चाहिँ हाम्रो प्याटर्न भयो, आरओ वाई जी बी आई भी। अब त्यस्तै तिमीलाई फेरि बटमदेखि बटम टु टप भन्यो, बटम टु टप भन्ने बित्तिकै अब उल्टो हुनु पर्यो, भी आई बी जी वाई ओ आर। यहाँ चाहिँ प्याटर्न मिलाउने, फेरि मैले गलत लेखिदिएँ भने त्यही नलेख्ने, आर ओ वाई जी बी आई भी, यो प्याटर्न हुनु पर्यो। यति भएपछि हाम्रो काम बन्छ। त्यसपछि हेर कज अफ डिस्पर्सन अफ लाइट, सबभन्दा म्याक्सिमम स्पिड रेड कलरको हुन्छ, मिनिमम हाम्रो भयोलेटको हुन्छ। अब सबभन्दा रेड रेको के हुन्छ भने वेभलेन्थ के हुन्छ, लङ्गेस्ट वेभलेन्थ हुन्छ, सर्टेस्ट वेभलेन्थ हाम्रो भयोलेट कलरको हुन्छ। वेभलेन्थ अब लङ भयो भने त्यसको चाहिँ फ्रिक्वेन्सी घटिहाल्छ, जसको सर्ट भयो भने उसको फ्रिक्वेन्सी बढिहाल्छ। ठिक छ, किन बढ्छ घट्छ भने तिम्रो लाइटको अहिले छोडिदियो, इक्वेसन आउँछ स्पिडको, त्यसपछि म भन्छु तिमीहरूलाई। अहिले यति मात्रै बुझ कि जसको लङ्गेस्ट वेभलेन्थ छ मिनिमम फ्रिक्वेन्सी, किनभने यो जुन वेभलेन्थको अनि यो फ्रिक्वेन्सीको जुन छ नि रिलेसन इन्भर्सली प्रोपोर्सनल छ, यति कुरा बुझ अहिले। त्यही भएर यो चाहिँ यो बढेपछि यो घट्छ, यो घटेपछि यो बढ्छ। भयोलेट कलरको म्याक्सिमम फ्रिक्वेन्सी हुन्छ, रेड कलरको मिनिमम फ्रिक्वेन्सी हुन्छ। त्यसपछि यो रेनबो, रेनबो चाहिँ कसरी फर्म हुन्छ भने त्यो कुरा हेरौँ। पहिला रिफ्र्याक्सन हुन्छ, त्यसपछि डिस्पर्सन हुन्छ, अनि रिफ्लेक्सन भएर यो चाहिँ रेनबो हामी देख्छौँ। यति तीनटा कुरा रेनबोमा याद राख्ने। त्यसपछि लाइट पाइप युज गर्छ के को लागि भन्छ, इन्डोस्कोपी गर्नको लागि। त्यसपछि व्हिच अफ द फलोइङ इज द राइट अर्डर अफ द कलर, के भनेको छ टप टु बटम भन्छ भने चाहिँ माथि रेडबाट तलतिर आउनु पर्यो। अप्सन नम्बर डी हो करेक्ट छ है, मिलाऊ ट्याली गर। त्यसपछि अब हेर डिस्पर्सन अफ लाइट के छ, डिस्पर्सन अफ लाइट। डिस्पर्सन अफ लाइटको तिमीलाई मलाई वेभलेन्थ चाहिरहेको छ, वेभलेन्थ भनेपछि यो दुईटा वेभलेन्थ तिमीहरूले ध्यानमा राख्छौ, रेड कलर भयोलेट कलरको। अब लाइट फेरि हामी अलिकति बुझ्दैछौँ, लाइट जसको कारणले हामी देखिन सकिरहेको छौँ अहिले, त्यसको बारेमा अलिकति हामी बुझौँ। फेरि पानी खाऊ, त्यसपछि म स्टार्ट गर्छु। लाइटमा स्टार्ट हामीलाई दुईटा लेन्सको बारेमा बुझ्नु छ, एउटा कन्केभ कन्भेक्स। टु टाइपको लेन्स पढ्छौँ, कन्केभ लेन्स कन्भेक्स लेन्स। अब हेर फर्स्टमा हाम्रो छ कन्भेक्स लेन्स, ठिक छ, केही टेन्सन छ छैन। कन्भेक्स लेन्स हेर है, कन्भेक्स भनेपछि जसको चाहिँ बिचमा थिकनेस छ, साइडमा थिन छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, कन्भेक्स लेन्स भन्छौँ। अब हेर जसको चाहिँ के भनेको छ सेन्टरमा थिक छ अनि थिन छ एजेसतिर, त्यसलाई हामी कन्भेक्स। यहाँबाट क्वेसन सोध्छ तिमीहरूलाई, कुनै हामीलाई अप्टिकल बनाएको छ लेन्स जसको चाहिँ बिचमा थिक छ, साइडमा थिन छ एजेसतिर, त्यसलाई कुन लेन्स भन्छौ, कन्भेक्स लेन्स भन्छ। कन्भेक्स लेन्सको के हुन्छ भने प्रोपर्टी, जुनसुकै रे अफ लाइट यहाँ आउँछ नि, रे अफ लाइट यहाँ प्यारलल हुने गरी आयो भने यसमा के गरिदिन्छ, यसले एउटा पोइन्टमा के गरिदिन्छ, यसरी कन्भर्ज गरिदिन्छ। मान्छे यसको नाम अर्को नाम के भयो, कन्भर्जिङ लेन्स भएको छ। यति कुरा यहाँबाट राख, यो लाइनमा यही कुरा हामीले भनेको छ। त्यसपछि अर्को यो लेन्स जुन छ नि, यो लेन्सले के गर्छ भने चाहिँ रियल इमेज पनि बनाउँछ, भर्चुअल इमेज पनि बनाउँछ। अहिले चाहिँ म कुरा गर्छु नि रियल इमेज भर्चुअल इमेजको बारेमा। अब रियल इमेज भनेपछि के बुझ भने चाहिँ रियल इमेज चाहिँ उल्टो बन्यो, जस्तै तिम्रो अब्जेक्ट यहाँ छ भने इमेज उल्टो बन्यो भने यो इमेजलाई रियल भन्छौँ, यदि सुल्टै बनिहाल्यो भने यो रियल भयो, यो चाहिँ भर्चुअल हाम्रो इमेज हुन गयो। यति कुरा बुझ्नु पर्यो। अब यो कन्भेक्स लेन्स हुन्छ नि, यसको पावर पोजिटिभ हुन्छ, यो अहिले याद नराख, पछि म याद गराउँछु नि तिमीहरूलाई। त्यसपछि अब मेरो घाँटी खराब भयो भने म पढाउन सक्दैन है, मेरो साउन्ड त चेन्ज भइसक्यो मलाई थाहा छ।
के छ व्हिच लेन्स इज थिक एट मिड, थिन एज तिर छ, त्यो हो हाम्रो कन्भेक्स लेन्स। A convex lens is also known as converging lens. The image formed by convex lens real and virtual both भनेपछि यहाँ चाहिँ can real or virtual depend on position ल यो हुन्छ। त्यसपछि आउँछ हाम्रो कन्केभ लेन्स। अब हेर कन्केभ लेन्सको कहानी सुनौँ। यो हाम्रो छ कन्केभ, केभ जस्तो छ नि, गुफा छ नि। अब योले के गर्छ भने रे अफ लाइट यहाँ आउँछ, ठीक छ, रे अफ लाइट आउँछ। यसले के गरिदिन्छ बाहिरतिर पठाइदिन्छ। यसको बहुत हरामी मान्छे छ यो, जुन छ यो बहुत हरामी छ। यो रे अफ लाइट यसरी प्यारलल आयो नि, यो चाहिँ हाम्रो मेन एक्सिस छ, प्यारलल आयो भने यसले के गरिदिन्छ डाइभर्ज गरिदिन्छ। भने यसलाई चाहिँ अर्को नाम हालिदियो डाइभर्जिङ लेन्स, जसको बिचमा थिन छ, साइडमा एजेसतिर थिक छ। त्यो लेन्सलाई के भन्छौँ हामीले कन्भेक्स लेन्स। त्यही कुरा यो पोइन्टमा लेखेको छ। यसले जहिले नि के गर्छ भर्चुअल इमेज मात्रै दिन्छ, ठीक छ। भर्चुअल इमेज भने सुल्टो इमेज दिने भयो। पावर नेगेटिभ हुन्छ त्यो अहिले छोडिदिए नि हुन्छ, समाते नि हुन्छ, यो समात्नै पर्छ तिमीहरूलाई। त्यसपछि अ कन्केभ लेन्स इज अल्सो नोन एज डाइभर्जिङ लेन्स। द इमेज फर्म बाई कन्केभ लेन्स इज अल्सो, जहिले नि यसले के गर्छ भर्चुअल इरेक्ट अनि डिमिनिस्ड इमेज बनाउँछ। अप्सन नम्बर बी को युज अफ कन्भेक्सली। कन्भेक्स म्याग्निफाइङ ग्लासमा कुन लेन्स युज गरेको छ क्वेसन आउँछ तिमीहरूलाई। भनेपछि यसमा चाहिँ कन्भेक्स लेन्स युज गरेको हुन्छ। मायोपिया हटाउनको लागि हामी कन्केभ गर्छौँ, हाइपरमेट्रोपिया हटाउनको लागि हामीले कन्भेक्स गर्छौँ। अब हेर व्हिच टाइप अफ लेन्स इज युज इन म्याग्निफाइङ ग्लास। म्याग्निफाइङ ग्लासमा कुन लेन्स युज गरेको हुन्छ भनेपछि म्याग्निफाइङ ग्लासमा भर्खरै पढ्यो हामीले कन्भेक्स, अप्सन नम्बर सी मा। त्यसपछि अब कहाँ राख्दाखेरि कहाँ इमेजहरू बन्छ तिमीहरूले एउटा कुरा एनालाइसिस गर। के एनालाइसिस गर भने चाहिँ हेर है, फर्स्टमा हामी हेर्छौँ कन्भेक्स लेन्स। कन्भेक्समा यहाँ अप्टिकल सेन्टर होला, यहाँ एफ होला, यता पनि सेम एफ, यहाँ 2f, यहाँ चाहिँ एफ, यहाँ 2f हुन्छ, ठीक छ। यति कुरा बुझ्छौ। तिमी के गर्छौ पहिला इमेज राख्छौ, इन्फिनिटीमा राख्दाखेरि यहाँ चाहिँ इमेज बन्छ एफमा। पढ है, एकचोटि मैले के भने तिमीहरूलाई कलर डिफ्रेन्ट गर्दै भन्छु। एकचोटि तिमीलाई भने इन्फिनिटीमा राख्दा इमेज तिम्रो के हुन्छ भने चाहिँ यहाँ हुन्छ। अब्जेक्ट तिमीले इन्फिनिटीमा राख्यो भने एकचोटि यहाँ बन्छ, इन्फिनिटी धेरै टाढा राख्यो भने पोइन्ट अब्जेक्ट फोकसमा बन्छ। त्यसपछि के गर्छौ भने चाहिँ यो एफतिर राख्छौ। अब 2f भन्दा टाढा राख्छौ। 2f भन्दा टाढा राख्दाखेरि फेरि यो यता सरेर यता बिचतिर के हुन्छ तिमीहरूको अब्जेक्ट यता राख्छौ तिमीहरू, इमेज चाहिँ यहाँ बन्छ, ठीक छ। त्यसपछि अर्को कुरा एनालाइसिस गर। त्यसपछि 2f मा राख्छौ, फेरि तिमी यता सर्यो भने त्यो पनि सरेर फेरि के गरिदिन्छ यो 2f मा हाम्रो इमेज बनिदिन्छ। अब्जेक्ट यहाँ राख्छौ, इमेज त्यहाँ बन्छ। फेरि हामीलाई मन लाग्छ यो f2f को बिचमा राख्न जान्छु। अब f2f को बिचमा राख्न गएपछि हाम्रो के हुन्छ भने चाहिँ अब यता सर्दै अलिकति उता सर्छ। फेरि f मा राख्यो भने एकदम टाढा गएर बन्छ, पछाडि नै अझै यता सरिरहेछ नि अझै टाढा बन्छ। जब यो दुईटाको बिचमा आउँछ नि पछाडि भर्चुअल हुने गरी बन्छ। यही कुरा म कन्क्लुजन भने, अब चाहिँ डिटेलली भन्छु फेरि, ठीक छ। अब हामी अब्जेक्टलाई इन्फिनिटीमा राख्यो। इन्फिनिटीमा राख्दाखेरि अब के हुन्छ भने यहाँ पोइन्ट इमेज बन्छ, ठीक छ। पोइन्ट इमेज बन्छ भने चाहिँ इमेज कस्तो साइजको बन्ने गयो, पोइन्ट साइजको, एकदम डिमिनिस्ड छ। कहाँ बन्यो इमेज त रियल बन्यो, तर कहाँ बन्यो भने चाहिँ फोकसमै बन्यो, ठीक छ। अब हामीले के गरौँ भने चाहिँ 2f भन्दा टाढा राखौँ। 2f भन्दा टाढा राख्दाखेरि के भयो भने यहाँबाट के भयो अब्जेक्ट राखेको छ यो, अब के हुन्छ यहाँबाट जान्छ लाइट, ठीक छ। यो चाहिँ कहाँबाट गयो फोकसबाट गयो, ठीक छ। त्यसपछि यो चाहिँ अप्टिकल सेन्टर हुँदैखेरि यहाँ क्रस भयो। कहाँ इमेज बनेको छ, इमेज बनेको छ f2f को बिचमा। f2f को बिचमा इमेज बन्यो, इमेज बन्यो रियल, ठीक छ। रियल इमेज छ, साइज के भएको छ घटिसकेको छ, डिमिनिस्ड भइसकेको छ, ठीक छ। यही कुरा रियल छ। इन्भर्टेड भने चाहिँ उल्टो इमेज बनेको छ, अर्को डिमिनिस्ड बनेको छ, यति। अनि यो बन्यो कहाँ f2f को बिचमा। अब 2f मै राख्यो, यो क्वेसन सोध्ने खालको हो कि 2f मा राख्दाखेरि कहाँ इमेज बन्छ 2f मै बन्छ। अब यो यसरी क्रस हुन्छ,
अरे के गरौँ बाबुवा यो के हुन्छ यसरी इमेज जान्छ यहाँ क्रस हुन्छ के यो पोइन्टबाट यहाँबाट जानु पर्यो इमेज क्रस भयो अनि चाहिँ यो इमेज हेर अब्जेक्ट 2f मा राख्दाखेरि इमेज पनि के भयो 2f मै पर्यो म्हणजे यसमा के हुन्छ भने साइज जुन हुन्छ नि अब्जेक्ट इक्वल टु इमेज को साइज अब्जेक्ट को साइज बराबर हुन्छ एउटा कुरा याद राख्ने कुन बेला जब हामी 2f मा राख्छौं अब्जेक्ट लाई त्यो बेला के हुन्छ अब्जेक्ट को साइज इमेज को साइज बराबर हुन्छ अब क्वेशन सोच तिमीलाई इमेज को साइज अब्जेक्ट को साइज कुन बेला बराबर हुन्छ त यो बराबर हुन्छ हाम्रो जब हामीले 2f मा के गर्छौं अब्जेक्ट राख्दाखेरि अब्जेक्ट साइज इमेज साइज बराबर हुँदो रहेको छ भन्ने कुरा हामीले बुझिरहेको छौं 2f मा राख्दाखेरि इमेज कहाँ बन्छ अब्जेक्ट 2f मा राख्दा इमेज कहाँ बन्छ भनेपछि 2f मै हाम्रो इमेज बन्छ अब इमेज रियल इन्भर्टेड सेम साइज को बनेको छ लेखेको छ अब हामीले के गर्यौं भनेपछि 2f f को बीचमा राख्यो अब 2f मा राख्दा 2f मा पुग्यो अब यता सर्यो भने त्यो पनि उता सरेको छ हेर 2f भन्दा टाढा सरेको छ भने 2f f को बीचमा राख्दाखेरि त्यसपछि हाम्रो इमेज बन्यो कता 2f भन्दा टाढा बनेको छ तर इमेज अब हेर अब्जेक्ट इमेज को साइज के देखिरहेछ बढिसकेको छ भने साइज बढिसकेको छ रियल त रियलै हो इन्भर्टेड हो तर इनलार्ज भइसक्यो के भइसकेको छ साइज बढ अरे बाबुवा साइज बढिसक्यो त्यसपछि हामी के गर्यौं भने f मा राख्यो फोकस मा राख्यो f मा राख्दाखेरि यो अब्जेक्ट राखेको छ अब इमेज के भयो भने यहाँबाट थुप्रै अगाडि यो अलिकति यस्तो टाइपको छ यस्तो एंगलमा अगाडि अगाडि जाँदा जाँदा बिस्तारै कटेर धेरै टाढा गएर क्रस भयो भनेपछि हामी अब्जेक्टलाई f मा राख्यो भने इमेज धेरै टाढा बनिरहेछ तर यो बन्ने भने धेरै टाढा पनि कस्तो उल्टो नै बन्छ भने इमेज मेरो रियल नै हो इन्भर्टेड नै हो अनि चाहिँ के भयो इनलार्ज भयो भने एकदमै इनलार्ज भएको छ हाईली इनलार्ज भएको छ त्यसपछि हामीले अब f मा पुगे अब f अनि यो यसको बीचमा राखौं न त एकचोटी यहाँ अब्जेक्ट त्यो बेला के हुन्छ त अब तिमीले f अनि यो बीचमा अब्जेक्ट राख्यो अब्जेक्ट राख्दाखेरि के भयो यहाँबाट लाइट गयो यसरी चाहिँ लाइट गएको छ फोकसबाट भएर त्यसपछि यो लाइट अब यसको अप्टिकलबाट गयो अप्टिकलबाट जाँदाखेरि अब के बुझा भने यो यसरी छ के लाइट गइरहेछ यसरी टाढा कहिले कट्छ कट्दैन भने अब के गर्छ हामी यसलाई पछाडी गर्छ टक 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 पछाडी ल्याएर अब कट्यो अब यो कट्दाखेरि हाम्रो के भयो रियल भयो कि भर्चुअल भयो अब यो उल्टो गरेर कटेको छ भने भर्चुअल छ अब भर्चुअल छ त्यसपछि इरेक्ट भनेपछि सुल्टो इमेज बनेको छ त्यसलाई इरेक्ट भन्छौ अनि यो इनलार्ज भएको छ के भएको छ इनलार्ज भएको छ ठीक छ अब हामीले कन्भेक्स लेन्स सक्यो कन्केभ हेर्नु पर्यो भनेपछि अब कन्केभ लेन्स भयो कन्केभ लेन्समा जहिले अलवेज इरेक्ट बनाउँछ डिम्निस अनि भर्चुअल हुन्छ इरेक्ट भने सुल्टो डिम्निसमा हाइट सानो भयो त्यसपछि भर्चुअल भयो अब इन्फिनिटीमा राख्यो इन्फिनिटीमा राख्दाखेरि यसको काम हो यसले चाहिँ डाइभर्ज गर्ने रे अफ लाइट आउँछ डाइभर्ज गर्छ त्यसपछि फेरि के हुन्छ यसलाई ब्याक गरेपछि यहाँ चाहिँ फोकस हुन्छ भनेपछि यो चाहिँ के भयो भर्चुअल इमेज भयो त्यसपछि इरेक्ट भएको छ डिमिनिश भएको छ त्यसपछि हामीले एकचोटी चेक गर्यौं कहाँ राखेर भनेपछि तिमीले f र 2f को बीचमा राख्यौ बिट्विन इन्फिनिटी एन्ड अप्टिकल सेन्टर अब्जेक्ट बिट्विन इन्फिनिटी एन्ड अप्टिकल सेन्टर पखाए म एकचोटी चेक गर्न दिऊ मलाई कहाँ राखेको छ इमेज तिमी यहाँ पखाए अब्जेक्ट यहाँ राख्यो भने यहाँबाट लाइट गयो लाइट डाइभर्ज भयो यहाँबाट मेनमा गयो हेर यहाँ के छ हेर अब हामीले अब्जेक्ट चाहिँ के गरेको छौं 2f या इन्फिनिटी भन्दा नि हुन्छ यता f 2f नसम्झे भने यता इन्फिनिटी अनि अप्टिकल सेन्टरको बीचतिर हामीले के गरेको छौं इमेज राखेको छ या 2f और f को बीचमा हामीले के गरेको छ अब्जेक्ट राख्यो त्यो बेला चाहिँ इमेज भनेको थिए मैले सरी फर्स्ट मा के गर्नुपर्छ अब्जेक्ट राख्छौ यहाँबाट लाइट गयो लाइट डाइभर्ज भयो एउटा अप्टिकल सेन्टरबाट लाइट जान्छ अब यसलाई ब्याक गर्दाखेरि यहाँ के भयो क्रस भयो भनेपछि इमेज कहाँ बनिरहेछ f एन्ड अप्टिकल सेन्टर को बीचमा हाम्रो के भइरहेको छ इमेज फर्म भइरहेको छ यो हो हाम्रो इमेज को के भएको छ साइज घटिसकेको छ डिमिनिश भएको छ
सुल्टो छ भने चाहिँ इरेक्ट हुन गयो। अब सुल्टो हुने बित्तिकै यो भर्चुअल पनि हुन गयो। यति कुरा भयो। त्यसपछि लेन्स फर्मुला 1/f, f भनेपछि फोकल लेन्थ 1/u/1/v, u भनेपछि इमेज हाम्रो अब्जेक्ट डिस्टेन्स, v भनेपछि इमेज डिस्टेन्स भयो। अब हाम्रो यो f जुन छ नि, अब यो कन्केभ लेन्स कन्भेक्स लेन्सको लागि फरक हुन्छ। जस्तै कन्केभमा के हुन्छ भने चाहिँ माइनस हुन्छ कि नेगेटिभ साइन हुन्छ, कन्केभ लेन्समा हाम्रो नेगेटिभ आउने भयो f को भ्यालु। अब कन्भेक्समा भयो भने चाहिँ पोजिटिभ आउने भयो। अब हेर कन्भेक्सको लागि त यो मिल्यो। अब कन्केभ आयो भने 1/-f = 1/u + 1/v हामीले गर्न पाउँछौँ। अनि यो चाहिँ हाम्रो कन्केभ लेन्सको लागि हुन गयो। त्यसपछि यता आयो पावरमा। अब हामीले पावर पढ्दैछौँ। पावरको फर्मुला 1/फोकल लेन्थ, फोकल लेन्थ जहिले नि यो मिटरमा हुनुपर्छ, याद राख्नु होला। फोकल लेन्थ जहिले नि मिटरमा हुनुपर्छ। अब यसको एसआई युनिट के हुन्छ भने चाहिँ डायोप्टर हुन्छ, याद राख्नु होला। यो पनि याद राख्छौँ। अब हामीले हेर्यौँ पावर कन्भेक्स लेन्सको पोजिटिभ छ, कन्केभ लेन्सको नेगेटिभ छ। कसरी याद राख्ने, कति कुरा याद राख्ने। अब एउटा यहाँ बुझ्यौ तिमीले कि हाम्रो कन्केभ लेन्सको फोकल लेन्थ नेगेटिभ हुन्छ। अब फोकल लेन्थ यहाँ नेगेटिभ हाल्यो भने पावर पनि के आउँछ, नेगेटिभ आउँछ। के को, कन्केभको, भने चाहिँ कन्केभको पावर पनि नेगेटिभ हुने गयो। ठिक छ। तिमीले पढ्यौ के पढ्यौ भने चाहिँ कन्भेक्स लेन्सको फोकल लेन्थ के हुन्छ, पोजिटिभ हुन्छ। अब फोकल लेन्थ यहाँ पोजिटिभ हाल्यो भने भ्यालु कति आउँछ, पोजिटिभ आउँछ। भनेपछि तिम्रो पावर पनि कन्भेक्स लेन्सको के हुने भयो, पोजिटिभ नै हुने भयो। कन्भेक्सको पोजिटिभ लिँदाखेरि पोजिटिभ नै आयो, फोकल लेन्थ पोजिटिभ हुने भयो। अब हेर, इन द केस अफ कन्भेक्स लेन्स द पावर अफ लेन्स के हुन्छ, पोजिटिभ हुन्छ। त्यसपछि एसआई युनिट अफ पावर अफ लेन्स डायोप्टर। त्यसपछि इफ द पावर अफ लेन्स हामीलाई +2d दिएको छ, देन द व्हाट इज द फोकल लेन्थ अफ द लेन्स। फोकल लेन्थ के हुन्छ बताब, के हुन्छ भने पावर इक्वल टु के हुन्छ, 1/फोकल लेन्थ। पावर हाम्रो दिएको छ। फर्स्टमा यो मलाई क्वेसन एन्सर, एउटा एन्सर भन मलाई। यो +d भनेपछि यो कन्केभ लेन्स हो कि कन्भेक्स लेन्स हो। अब पोजिटिभ फोकल लेन्थ या पावर आइसकेपछि त्यो हाम्रो के हुन्छ, कन्भेक्स लेन्स हो भनेर हामीले पहिल्यै बुझिहाल्यो। ठिक छ। पावर त दिएको छ, अब यहाँ युनिट लेख्नु जरुरी छैन। पावर कति दिएको छ रे, 2 दिएको छ, 1/f। अब हामीले f यहाँ आयो 1/2 भयो, यो भयो 0.5 मिटरमा आयो। f को भ्यालु कति आयो, 0.5 हाम्रो मिटर आयो। अब हेर त 0.5 मिटर दिएको छ, छैन। अब हाम्रो अब मिटर, अब के दिए युनिट छ सेन्टिमिटरमा। अब यसैलाई 100 ले मल्टिप्लाई गरिदियो भने चाहिँ यो 50 सेन्टिमिटर हाम्रो पोजिटिभ आउँछ। भने चाहिँ अप्सन नम्बर ए करेक्ट। पोजिटिभ हुने बित्तिकै पोजिटिभ वाला एन्सर, नेगेटिभ वाला पहिले काट्दै हुन्छ दुईटा। त्यसपछि म्याग्निफिकेसन। म्याग्निफिकेसनमा के बुझ भने चाहिँ इमेजको कुरा पहिला गर्छ, अब्जेक्टको कुरा पछि गर्छ, त्यसैले हामी म्याग्निफिकेसन भन्छौँ। अब यसमा चाहिँ कहिलेकाहीँ हाम्रो यो अब्जेक्ट छ, यतातिरको इमेज छ, यो अब्जेक्ट हो, यतातिरको इमेज हो। अब्जेक्टको हाइट लिदिन्छ। अब्जेक्टको हाइटलाई केले डिनोट गरेको छ, यहाँ फेरि पख है। अब्जेक्टको हाइटलाई ओ ले डिनोट गरेको छ, इमेजको हाइटलाई आई ले डिनोट गरेको छ। यहाँदेखि यो बीचसम्मको डिस्टेन्स हुन्छ, के को डिस्टेन्स, अब्जेक्टसम्मको छ भने चाहिँ यो अब्जेक्ट डिस्टेन्सलाई यू ले डिनोट गर्छ। अब तिम्रो यो चाहिँ इमेजको डिस्टेन्सलाई भी ले डिनोट गर्छ। ठिक छ। भनेपछि अब हामीले यहाँबाट कुरा बुझौँ। पहिला इमेजको कुरा गरेको छ, इमेजको हाइट बाई अब्जेक्टको हाइट गर्यो भने त्यो पनि म्याग्निफिकेसन दिन्छ। अर्को म्याग्निफिकेसन के दिन्छ भने इमेजको कुरा पहिला ल्याउनु पर्यो भने चाहिँ भी, भने इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स गरे पनि यसले पनि हामीलाई के दिन्छ, म्याग्निफिकेसन दिन्छ। म्याग्निफिकेसनको दुईटा फर्मुला भयो, हाइट अफ इमेज डिभाइड बाई हाइट अफ अब्जेक्ट। अर्को के भयो, हाम्रो इमेजको डिस्टेन्स डिभाइड बाई अब्जेक्टको डिस्टेन्स। यति चाहिँ हाम्रो म्याग्निफिकेसन। यसको युनिट हुँदैन किनभने यो पनि मिटर, यो पनि मिटर, मिटर चट चाहिँ युनिट यसको हुनु पर्यो। अब म्याग्निफिकेसन 3 टाइपको हुन सक्छ।
कस्तोरी तीन टाइपको हुन सक्छ म्याग्निफिकेसन। जस्तै कस्तो टाइपको कसरी भनौं भने चाहिँ जस्तै एउटा तिमीसँग नम्बर छ 10, तिमीहरुको अब्जेक्टको के छ, अब्जेक्टको हाइट 10 मिटर छ। अब तिमीले यसबाट जुन इमेज फर्म हुन्छ नि, इमेज फर्म हुन्छ त्यो तीन टाइपको हुन सक्छ। कस्तो कस्तो टाइप हुन सक्छ भने यो 10 भन्दा सानो वाला हुन सक्छ, एउटा ठ्याक्कै 10 वाला हुन सक्छ, एउटा 10 भन्दा ठूलो वाला भने जस्तै 12 11 ठूलो वाला हुन, म्हणजे तीन टाइपको हैन। भने एउटा तिमीले के हेर्यो, अब्जेक्ट साइज इमेज साइज इक्वल भएको बेला तिम्रो म्याग्निफिकेसन कति आउने भयो, 1 आउने भयो। ठीक छ, यो कुरा बुझ्यौ। अब्जेक्ट साइज इक्वल टु इमेज साइज 10 छ भने त्यो बेला हाम्रो के हुन गयो, यसरी नलेखौं फेरि, यसमा त बुझ्यौ, अर्कोमा कन्फ्युज। अब्जेक्टको साइज 10, इमेजको साइज हाम्रो कति छ 10। म्याग्निफिकेसनको फर्मुला I/O, इमेजको कुरा पहिला अब्जेक्टको कुरा। त म्याग्निफिकेसन 10/10 गर्छौ भने चाहिँ तिम्रो आइहाल्छ 1। भने चाहिँ 1 कुन बेला आउँछ, अब्जेक्टको साइज इमेजको साइज बराबर हुने केसमा। त्यसपछि सेकेन्ड केस हेर, सेकेन्ड केस अब हेर। अब अब्जेक्टको साइज हाम्रो 10 छ, ठीक छ, इमेजको साइज अहिले 8 छ भने चाहिँ इमेजको साइज 8 छ। पहिला आउने हो इमेज बाइ अब्जेक्ट भने चाहिँ 8/10 गर्यो, यो बेला आयो हाम्रो 0.8 भने चाहिँ के भयो, 1 भन्दा सानो भयो। भने चाहिँ तिम्रो अब्जेक्टको साइज भन्दा इमेजको साइज सानो भएको छ। भने चाहिँ अब्जेक्टको साइज भन्दा इमेजको साइज सानो हुँदाखेरि म्याग्निफिकेसनमा के हुन्छ भने चाहिँ म्याग्निफिकेसन लेस देन 1 आउँछ। त्यसपछि अर्को केस हेरौं, अर्को केसमा अर्को कलर गरौं, अर्को कलर थर्ड केस। अब हाम्रो अब्जेक्टको साइज कति छ 10, अब्जेक्टको साइज छ 10, इमेजको साइज छ हाम्रो 12, ठीक छ। अब अब्जेक्ट छ इमेज छ, अब के गर्ने त, म्याग्निफिकेसनको फर्मुला I/O भने चाहिँ I 12/10 भनेपछि यसको भ्यालु आयो 1.2, 1.2 भने चाहिँ 1 भन्दा ठूलो आइरहेछ भने चाहिँ म्याग्निफिकेसन ग्रेटर आउँछ 1.2, 1 भन्दा 1 लेख, 1 भन्दा ठूलो आउँछ। कुन बेला आयो, जुन बेला चाहिँ अब्जेक्टको भन्दा इमेजको साइज ठूलो भइरहेको छ, म्याग्निफिकेसन 1 भन्दा ठूलो आइरहेको छ। यति कुरा हामीलाई यहाँबाट बुझ्नु छ। त्यसपछि व्हाट इज म्याग्निफिकेसन, म्याग्निफिकेसन के हो, योबाट यो होमवर्कै छोड्छु तिमीहरुलाई। म्याग्निफिकेसन के हो, इमेजको कुरा पहिला आउनु पर्यो, त्यसपछि अब्जेक्टको आउनु पर्यो भने चाहिँ त्यसलाई चाहिँ हामी म्याग्निफिकेसन हाल्छौं। अब योबाट भन्ने त थुप्रै कुरा बन्यो, तर क्वेशन कसरी सोध्छ त, क्वेशन कसरी सोध्छ। जस्तै तिमीलाई भन्यो म्याग्निफिकेसन 1 भएको बेला तिमीलाई के भनेको छ, यो व्हेन केस दिएको छ m = 1 छ भने त्यो बेला इमेजको साइज अनि अब्जेक्टको साइज के हुन्छ, बराबर हुन्छ कि सानो हुन्छ कि ठूलो हुन्छ, तिमीले भन्छौ बराबर हुन्छ। म्याग्निफिकेसन 1 भन्दा सानो, रुक है मैले फेरि गलत गरिदिए क्या। यसमा चाहिँ म्याग्निफिकेसन है, यहाँ चाहिँ लेस देन हैन ग्रेटर देन हाल्नु पर्छ यार। यहाँ चाहिँ 1 भन्दा यहाँ ग्रेटर देन हुन्छ है, ठीक छ। धन्न म पछि आए, नत्र फेरि गलत भइहाल्थ्यो। म्याग्निफिकेसन अब 1 भन्दा सानो छ, 1 भन्दा सानो हुनको लागि के हुनु पर्यो, इमेजको साइज सानो हुनु पर्यो, अब्जेक्टको साइज ठूलो भयो भने म्याग्निफिकेसन 1 भन्दा सानो आउँछ। भने यो कन्डिसन थियो, म्याग्निफिकेसन 1 भन्दा सानो छ भने त्यो बेला हाम्रो इमेज अब्जेक्ट भन्दा सानो हुनुपर्छ, ठीक छ। म्याग्निफिकेसन 1 भन्दा ठूलो छ भने त्यो बेला हाम्रो इमेजको साइज ठूलो हुन्छ, अब्जेक्टको साइज सानो हुन्छ, त्यो बेला चाहिँ म्याग्निफिकेसन चाहिँ 1 भन्दा ठूलो हुन्छ। यसरी बुझ्नु पर्यो। अब क्वेशन सोध्ला कि म्याग्निफिकेसन 1 भन्दा ठूलो हुने केसमा
हाम्रो इमेजको साइज अब्जेक्ट भन्दा ठुलो हुन्छ कि इमेजको साइज सानो हुन्छ कि बराबर हुन्छ कि हुँदैन भनेर क्वेशन सोध्छ। त्यो बेला तिमीलाई याद राख्नुपर्छ कि इमेजको साइज ठुलो हुनु पर्यो अब्जेक्टको भन्दा। त्यसपछि आँखा नसिला हो रहा है। साँच्चै मेरो आँखा नसिलो नसिला हुँदैछ। ठिक छ, अब हामीलाई आँखाभित्र तीनवटा स्क्लेरा, कोइरोइड अनि रेटिना। स्क्लेरा यो बाहिरको व्हाइट कलर यो स्क्लेरा हो, यो कोइरोइड हो, यो रेटिना हो। यति कुरा बुझ्नु छ। अब स्क्लेरामा हेर, स्क्लेरा जुन छ नि यो बाहिरको, त्यो चाहिँ सबभन्दा बाहिरको लेयर हो भने पढ्यौँ। कस्तो कलर छ? व्हाइट कलरको। के मिलेर बनेको हुन्छ? कनेक्टिभ। यसले के गर्छ? सेप एन्ड प्रोटेक्ट गर्छ। त्यसपछि कोइरोइड हेरौँ। कोइरोइड हो हाम्रो सेकेन्ड लेयर, जुन चाहिँ यो सेकेन्ड लेयर चाहिँ स्क्लेरा अनि रेटिनाको बीचमा हुन्छ हाम्रो कोइरोइड। अब कोइरोइड हाम्रो सेकेन्ड लेयर हो, यो चाहिँ बिट्विन स्क्लेरा एन्ड रेटिनाको बिचमा हुन्छ। यो कनेक्टिभ टिस्यु मिलेर बनेको हुन्छ। यसले के हुन्छ? ब्ल्याक पिगमेन्ट हुन्छ जसले चाहिँ रेडिएसनलाई अब्जर्भ गर्छ अनि आँखालाई प्रिभेन्ट गर्छ रिफ्लेक्सन अफ लाइटबाट। मेन काम कोइरोइडको के हो? फुड एन्ड अक्सिजन दिने। कोइरोइडले के गर्छ? इराज फर्म गर्छ। इराज चाहिँ यो साइडमा आँखामा जो व्हाइट कलर या ब्ल्याक कलरको देख्दैछौ त्यो इराज हो। रेटिनाको मेन काम के हो? यसमा चाहिँ इमेज बन्ने हो। यसको मेन काम के हो भने चाहिँ इमेज बन्ने, यो याद गर्ने पोइन्ट हो। थर्ड लेयर हो, ट्रान्सपेरेन्ट लेयर हो। यसमा रोड अनि कोइरोइड हुन्छ। रोडले के गर्छ? राति कम लाइटमा यसले चाहिँ भिजन गराउँछ। त्यसपछि हाम्रो के अरे कोन्सले चाहिँ के गर्छ? ब्राइट लाइटमा यसले भिजन गराउँछ। यदि हाम्रो रोड जुन छ नाइट बेला बिग्रियो भने राति हामी देख्दैनौँ, त्यसलाई नाइट ब्लाइन्डनेस भन्छौँ। त्यसपछि आँखाको लेन्स कस्तो खालको? हाम्रो आँखामा कस्तो खालको लेन्स हुन्छ भन त हेरेर। हाम्रो आँखामा कस्तो हुन्छ भने बाइकन्भेक्स लेन्स हुन्छ। यो कहाँ हुन्छ? बिहाइन्ड द प्युपिलको हाम्रो पछाडि हुन्छ। ठिक छ, यो सस्पेन्सरी लिगामेन्ट एन्ड केलरी मसलले जोडेको हुन्छ। यो हुन्छ केलरी मसल, यसलाई चाहिँ सस्पेन्सरी लिगामेन्ट भन्छ। यसले गर्दाखेरि यसको चाहिँ थिकनेस बढ्ने घट्ने हुन्छ, जसले गर्दा हामीले नजिकको टाढाको वस्तु सजिलै तरिकाले हेर्न सक्छौँ। आँखाले जहिले नि रियल, इन्भर्टेड अनि डिम्निस्ड खालको इमेज बनाउँछ, रेटिनामा बनाउँछ। याद राख्ने यो कुरा, रियल, इन्भर्टेड, डिम्निस्ड इमेज बनाउँछ भनेर। च्याम्बर कतिवटा हुन्छ? दुईवटा च्याम्बर हुन्छ। एउटा यो च्याम्बर हुन्छ, एउटा अगाडि हुन्छ। यो भेट्रस हो, यो एक्वस च्याम्बर। दुईवटा च्याम्बर हुन्छ हाम्रो आँखामा। त्यसपछि सेलरी मसल। सेलरी मसल यो मसल हो, सेलरी मसल हो। अब सेलरी मसलमा हामीलाई के गर्नु बुझ्नु पर्यो भने चाहिँ जब हामीलाई नियरको अब्जेक्ट हेर्नु छ भने हाम्रो के गर्छ भने चाहिँ यसले चाहिँ खुम्चिन्छ। अनि खुम्चेर यो के भइहाल्छ? थिक भइहाल्छ। अनि यो चाहिँ थिक हुन्छ। थिक भएपछि हामीले नजिकको वस्तु हेर्न सक्छौँ। अब यो टाढाको वस्तु हेर्नु पर्यो, डिस्टेन्स भएको, धेरै डिस्टेन्स भएको वस्तु हेर्नु पर्यो भने यो थिन हुन्छ। थिन हुँदाखेरि यसले के गर्छ? अब यो चाहिँ थिन भएपछि यसले टाढाको वस्तु हेर्छ। अब यसको डिटेल अलिक उता अझै कुराहरू छ। फोकल लेन्थ बढ्छ, घट्छ, कन्भर्जिङ पावर घट्छ, त्यो कुरा गर्छौँ। अब त्यसपछि प्युपिल। प्युपिल यो जुन देख्दैछ नि प्वाल, त्यो प्युपिल हो, इराजको बिचमा हुन्छ। यसको साइज ठुलो सानो हुने हो, केले गर्दा हो? इराजले गर्दा हो। ब्राइट लाइट भयो भने सानो हुन्छ, एकदम डिम लाइट छ भने ठुलो बनाइदिन्छ। अप्टिकल नर्भ। यो अप्टिकल नर्भको के काम हो भने चाहिँ रेटिनामा भएको इमेज सिग्नल ब्रेनसम्म पुगाउने काम हो। त्यसपछि यो हाम्रो आँखा हुन्छ नि, यो काम कसरी गर्छ भन्ने कुरा हामी फर्स्टमा हेरौँ। फर्स्टमा हामीलाई नजिकको वस्तु हेर्नु छ। नजिकको वस्तु हेर्नको लागि अब के गर्छ भने चाहिँ मसल कन्ट्र्याक्ट हुन्छ। जुन सेलरी मसल भनेको थियो नि हामीले यहाँको मसल, त्यो के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट हुँदाखेरि हाम्रो लेन्स के हुन्छ भने थिक हुन्छ। अब के हुन्छ? नजिकको वस्तु हेर्नु छ, त्यो बेला के भयो? कन्ट्र्याक्ट भयो। अब माथिबाट यसरी यसले थिच्यो, बुझ? कन्ट्र्याक्ट भयो भने चाहिँ लेन्स हाम्रो के भयो? बाक्लो हुन गयो। लेन्स के भयो? बाक्लो भयो। लेन्स बाक्लो भएपछि यसमा के हुन्छ? लेन्सको थिकनेस बढ्यो। थिकनेस बढेपछि यसको के हुन्छ? फोकल लेन्थ जुन हुन्छ नि,
त्यो के भइहाल्छ डिक्रिज फोकल लेन्थ डिक्रिज हुनु भनेको चाहिँ फोकल पावर इक्वल टु 1/f फोकल लेन्थ डिक्रिज हुने बित्तिकै के भयो पावर चाहिँ के बन्यो इन्भर्सली प्रोपोर्सनल पावर बढ्ने भयो अनि हामीले यसरी चाहिँ नजिकको वस्तु अब टाढाको वस्तु हेर्नु पर्यो अब टाढाको व्हेन सी डिस्टेन्स अब्जेक्ट भनेपछि अब सेलरी मसल रिल्याक्स हुन्छ यो मसल यहाँको रिल्याक्स भयो अब के गरिदिन्छ यसले तान दिन्छ जब डिस्टेन्सको अब्जेक्ट हेर्नु पर्यो अब सेलरी मसल तान्दियो सेलरी मसल तानेपछि यो के हुन्छ थिन हुन्छ थिन हुने बित्तिकै फोकल लेन्थ के भयो इन्क्रिज भयो फोकल लेन्थ इन्क्रिज हुने बित्तिकै पावर इक्वल टु 1/f f बढ्ने बित्तिकै पावर के हुने भयो पावर चाहिँ डिक्रिज हुन्छ पावर डिक्रिज हुन्छ अनि चाहिँ हामी टाढाको अब्जेक्ट हेर्न सक्छौं आँखामा इमेज फर्म हुने रेटिनामा इमेज जहिले नै रियल हुन्छ 25 सेन्टिमिटरमा सम्म हामी नजिकको वस्तु हेर्न सक्छौं टाढाको वस्तु इन्फिनिटी सम्म हामीले हेर्न सक्छौं यति कुरा याद राख्नु त्यसपछि दुईटा टाइपको प्रब्लम हुन्छ सर्ट साइटनेस लङ साइटनेस पकाउनै पानी खान दे मलाई घाडी दुखिन थालेको छ मेरो सर्ट साइटनेस भनेपछि के बुझ भने चाहिँ हामीले नजिकको वस्तु के भन्यो देख्यो टाढाको वस्तु देखेन त्यसलाई हामी के भन्छौं सर्ट साइटनेस भन्छ सर्ट साइटनेस अर्को नाम के हो रे मायोपिया हो बुझ्यो कि बुझेन सर्ट साइटनेस को अर्को नाम हाम्रो के छ मायोपिया हो सर्ट साइटनेसमा नजिकको वस्तु हेर्न सक्छ टाढाको वस्तु हेर्न सक्दैन अब हामीले सर्ट साइटनेस को फिगर कस्तो बन्छ याद राख्ने हाम्रो नर्मल आँखाको फिगर के हो यो आँखा छ भने यो रेटिनामा गएर इमेज बन्छ अब हामीलाई सर्ट साइटनेस भयो भने यो इमेज यहाँ बन्दैन यहाँ बन्छ अगाडि बन्छ बुझ्यो कि बुझेन यो इमेज यहाँ बन्छ यो इमेज के हुन्छ यहाँ बन्छ जुन यो मसल थियो नि अगाडिको यहाँको मसल यो मसलले के गर्दिन्छ भने चाहिँ खुम्चाएर तलै राख्दिन्छ के अनि यसले खुम्चाइदिन्छ यसरी तल राखिदिन्छ अनि यो बाक्लो भइहाल्छ फोकल लेन्थ बढिहाल्छ पावर बढिहाल्छ अब यसको कन्भेक्स लेन्सको के हो पावर बढ्ने बित्तिकै यसले कन्भर्जिङ पावर बढाउँछ भने इमेज अगाडि नै बनाइदिन्छ भइहाल्यो गर्व अब यसलाई पछाडी बनाउनु पर्यो हामीलाई थाहा छ हामीसँग दुईटा लेन्स छ एउटा कन्भेक्स लेन्स एउटा छ कन्केभ लेन्सको के गर्ने काम हो लाइट आएपछि डाइभर्ज गर्ने काम हो यसको के काम हो कन्भर्ज गर्ने काम अब यसमा चाहिँ हामीले यो कन्भर्जिङ वाला राख्दियो भने अझै अगाडि बढाइदिन्छ त्यही भएर हामीले के गर्छौं चलाक भएर हामीले डाइभर्जिङ वाला हार्छ अब के गर्छ भने यहाँबाट रे अफ लाइट आउँछ आउने बित्तिकै यसले के गरिदिन्छ डाइभर्ज गरिदिन्छ अझै टाढा पुगाउँछ यो अझै टाढा पुगाउँछ अनि फेरि यहाँबाट यसरी कन्भर्ज भएर यसले के गरिदिन्छ आँखामा के रे हाम्रो यो रेटिनामा के भन्छ इमेज फर्म हुन्छ अनि हाम्रो ब्रेनलाई सिग्नल पाउँछ अनि हामी देख्न सक्छौं भने तिमीले हेर्यो सर्ट साइटनेसलाई मायोपियालाई हामी हटाउनको लागि डिफेक्टलाई हटाउनको लागि कुन लेन्स युज गर्छौं भने चाहिँ कन्केभ लेन्स युज गर्छौं लङ साइटनेसलाई हाइपरमेट्रोपिया भन्छ ठीक छ लङ साइटनेस भनेको टाढा कुनै मान्छेले टाढाको वस्तु देखिरहेछ नजिकको वस्तु देखे छैन भने त्यो हुने भने चाहिँ हाइपरमेट्रोपिया हो भने चाहिँ यो चाहिँ बुढापाखामा हुन्छ अगाडिको मायोपिया स्टुडेन्टहरुमा देखेको हुन्छ जसले चाहिँ बुक पढ्न सकिरहेको हुन्छ व्हाइट बोर्डमा हेर्न सकिरहेको हुँदैन है ठीक छ अब यसमा पनि के बुझ भने चाहिँ यसमा पनि प्रब्लम आयो प्रब्लम आउँदाखेरि यसमा के भयो मायोपियामा रेटिना भन्दा अगाडि इमेज बन्यो त्यसलाई चाहिँ हामी मायोपिया भन्यो अब छ हाम्रो हाइपरमेट्रोपियामा के हुन्छ भने यो आँखा छ भने यो लेन्स छ मेरो यो लेन्स छ अब इमेज यहाँ बन्नु पर्ने तर हाइपरमेट्रोपियामा के हुन्छ भने चाहिँ यो पछाडी बन्दिन्छ के बन्दिन्छ यो इमेज यहाँ बन्दिन्छ यो रेटिनामा बन्यो भने ठीक हो तर यो इमेज यहाँ बन्यो अब यसलाई चाहिँ अगाडि तान्नु पर्यो यहाँ तान्नु पर्यो अब यसलाई तान्नको लागि हामी के गर्दिन्छौं भने हेर है अहिले रे अफ लाइट यसरी गइरहेको छ तान्नु पर्यो तान्निङ भने चाहिँ कन्भर्जिङ पावर लगाउनु पर्यो कन्भर्ज गर्ने भने चाहिँ एउटा मात्रै लेन्स हो जुनले चाहिँ हाम्रो कन्भर्ज गर्छ जुन चाहिँ कन्भेक्स लेन्स हो अब हामीले कन्भेक्स लेन्स युज गर्छौं अब यसले के गर्दिन्छ अझै तान्छ यहाँबाट तानेर ल्याउँछ अब यसले के गर्दिन्छ फेरि तानेर
यसरी चाहिँ यो इमेज यहाँ फन गरिदिन्छ अनि चाहिँ हाम्रो आँखा ठिक हुन्छ। भनेपछि यो हाम्रो हाइपरमेट्रोपिया लङ साइटनेस छ, त्यसलाई हटाउनको लागि कुन लेन्स युज गर्छौँ? लेन्स युज गर्छौँ हामीले। यो लेन्स कुन हो? कन्भेक्स लेन्स हो। हाइपरमेट्रोपियामा इमेज कहाँ बन्छ? प्रब्लम भएको बेला, तिमी बिरामी भएको बेला तिमीलाई के दुखिरहेको थियो, त्यस्तै बिरामी भएको बेला इमेज कहाँ बनेको थियो भने रेटिनाभन्दा पछाडि बनेको थियो। याद राख्ने कुरा, क्वेसनहरू सोध्छ कि इमेज कहाँ बन्छ? रेटिनाभन्दा पछाडि बन्छ। यसलाई ठिक गर्नका लागि कुन लेन्स युज गर्छौँ? कन्भेक्स लेन्स युज गर्छौँ। ठिक छ। अनि हाइपरमेट्रोपियाको अर्को नाम के हो? लङ साइटनेस। लङ साइटनेस अर्को नाम के हो? हाइपरमेट्रोपिया। अब नजिकको वस्तु हेर्न सक्ने, टाढाको वस्तु नहेर्न सक्ने, त्यसलाई के भन्छ? टाढाको हेर्न सक्ने, नजिकको वस्तु नहेर्ने। टाढाको हेर्न सक्ने, नजिक हेर्न सक्ने भने त्यो हाइपरमेट्रोपिया। म त पुरै झ्याप जस्तो लाग्न थाल्यो। क्याटरेक्ट क्याट्र्याक्ट भनेपछि यो हाम्रो के हो भने चाहिँ आँखामा एउटा जस्तै दुधमा नोनी परिहाल्छ नि माथि, त्यस्तै आँखामा नोनी परिहाल्छ, बुझ? त्यसलाई चाहिँ अपरेसन गरेर हटाउनु पर्छ। तिमी यो भइसकेपछि क्लाउडी जस्तो देख्छौ कि यो पनि एउटा डिफेक्ट हो आँखामा हुने। त्यस्तै अर्को डिफेक्ट हाम्रो कलर ब्लाइन्डनेस, जसमा चाहिँ तिमीले कलर छुट्याउन सक्दैनौ। त्यसलाई चाहिँ हामी कलर ब्लाइन्डनेस, यसमा रेड ग्रीन ब्लू तीनवटा कलर छुट्याउन सक्दैनौ, तब कलर ब्लाइन्डनेस भन्छ। त्यसपछि नाइट ब्लाइन्डनेस आउँछ। नाइट ब्लाइन्डनेस भन्छ एउटा नर्मल आँखाले यस्तो खालको सिन देख्छ भने त्यही सिन नाइट ब्लाइन्डनेस भएको मान्छेले यस्तो अँध्यारो देख्छ भने आँख रातिमा देख्नको लागि गाह्रो हुनेलाई हामी नाइट ब्लाइन्डनेस भन्छ। अब फेरि आयो टाइप अफ वेभ। अघि नै परेको कुरा आयो, सक्यो त? छैन, थोरै छ। अब टाइप अफ वेभ हामीले पढ्यो, मेकानिकल वेभ, इलेक्ट्रोमेकानिकल वेभ एकर्डिङ टु मेटियर। अब हामीले पढ्छौँ ट्रान्सभर्स वेभ, अर्को पढ्छौँ लङ्गिट्युडनल वेभ। अब भाइब्रेसन, पार्टिकल कसरी भाइब्रेट गरेको छ त्यसलाई चाहिँ हामी ट्रान्सभर्स लङ्गिट्युडनल गरी टु टाइपमा छुट्याउँछ। अब तिमी पानी जुन धेरेको होला नि, पानीमा यसरी गरेर गइरहेको हुन्छ वेभहरू, पानीमा ढुङ्गा हाल्यो भने यसरी यसरी गएको हुन्छ। भनेपछि यो वेभमा के हुन्छ भने चाहिँ ट्रान्सभर्स वेभमा हाम्रो जस्तै पानीको बग्ने तिमी ढुङ्गा हाल्यो भने डाइरेक्सन योतिर हुन्छ, तर के हुन्छ? तलमाथि हुने गरी। भनेपछि यसको पार्टिकल तलमाथि हुने गरी यो चाहिँ ट्रान्सफर भयो, डाइरेक्सन, यो डाइरेक्सन हो, यो वेभको डाइरेक्सन भयो। वेभको डाइरेक्सन यतातिर छ, पार्टिकल तलमाथि हुने गरी ट्रान्सफर भयो भने चाहिँ यसको यो लाइनको परपेन्डिकुलर हुने गरी ट्रान्सफर भयो भने त्यो वेभ हाम्रो ट्रान्सभर्स वेभ हो। ट्रान्सभर्स वेभ भित्र पर्छ है लाइट वेभ, हाम्रो के हो? ट्रान्सभर्स वेभ हो। त्यस्तै गरी वेभ अन द सर्फेस अफ वाटर ट्रान्सभर्स वेभ हो। वेभ इन स्ट्रिङ, तिमीले डोरीलाई यसरी यसरी गऱ्यौ भने यसरी यसरी वेभ बनेर अगाडि जान्छ, त्यसलाई हामी के भन्छ? याद राख्ने, लाइट वेभ, ट्रान्सभर्स वेभ, वाटरको सर्फेसमा भएको वेभ हाम्रो ट्रान्सभर्स वेभ। त्यसपछि अब आउँछ हाम्रो लङ्गिट्युडनल वेभ। साउन्ड वेभ हाम्रो लङ्गिट्युडनल वेभ हो। यो चाहिँ के हुन्छ? जुन डाइरेक्सनमा चाहिँ पार्टिकल, जुन डाइरेक्सनमा चाहिँ हाम्रो यो चाहिँ जस्तै वेभको डाइरेक्सन छ भने त्यही डाइरेक्सन हुने गरी पार्टिकल ट्रान्सफर हुन्छ। अब ट्रान्सफर हुन्छ कसरी? यो भन्छ कम्प्रेसन एन्ड एक्सपान्सन हुने गरी ट्रान्सफर हुन्छ। यसमा साउन्ड वेभ कुन वेभ हो? लङ्गिट्युडनल वेभ हो भनेर सोध्छ, तिमीहरूलाई बुझ्नु पर्यो लङ्गिट्युडनल वेभ हो। अब अघि हामीले साउन्ड वेभ मेटेरियलको आधारमा सोध्यो भने के हो? मेकानिकल वेभ हो। अब वेभ इक्वेसन यही मैले भनेको थिएँ, वेभ इक्वेसन V इक्वल टु फ्रिक्वेन्सी इन्टु वेभ लेन्थ हुन्छ। अब हेर फ्रिक्वेन्सी वेभ लेन्थको हेर त, भीलाई यसरी वेभ लेन्थ हाल्यो भने फ्रिक्वेन्सी अनि वेभ लेन्थको के रिलेसन हेरिरहेको छ? इन्भर्सली प्रोपोर्सनल छ नि। जहाँ फ्रिक्वेन्सी बढी वेभ लेन्थ कम, वेभ लेन्थ बढी फ्रिक्वेन्सी कम, इन्भर्सली प्रोपोर्सनल हुन्छ। त्यसपछि हेर त हामीलाई V बराबर हेर स्पिड अफ साउन्ड 332 मिटर पर सेकेन्ड दिएको छ, फ्रिक्वेन्सी हाम्रो 10 हर्ज दिएको छ, हामीलाई निकाल्न भनेको छ वेभ लेन्थ। अब भेलोसिटी इक्वल टु फ्रिक्वेन्सी इन्टु वेभ लेन्थ, वेभ लेन्थ निकाल्न पर्ने। ठिक छ, भ्यालु हाल 332, फ्रिक्वेन्सी 10 इन्टु वेभ लेन्थ, 332 डिभाइड बाई 10 इक्वल टु वेभ लेन्थ। यो वेभ लेन्थ बराबर कति आउँछ? डिभाइड गर्यो भने 33.2 मिटर जुन चाहिँ हाम्रो
अप्सन नम्बर बी मा छ। अब रिभर्बरेसन अनि इको। रिभर्बरेसन तिमी पहाडमा सुन्छौ, इको चाहिँ तिमी कुनै खाली हलमा गयो भने त्यहाँ बोल्यो भने तिम्रो आवाज रिपिटली सुनिन्छ, त्यो चाहिँ हाम्रो इको भयो रिभर्बरेसन। अब खाली ठाउँमा गयो भने पहाडमा तिमी बोल्यो एकचोटि चाँदनी भनेपछि उताबाट चाँदनी सुन्छ, त्यो चाहिँ हाम्रो रिभर्बरेसन। इको हुनको लागि मिनिमम डिस्टेन्स 16.7। अब 100 मा 17 पढेछ भने ल 17 नै राख। वाट इज द हेर के भन्छ, वाट इज द साउन्ड विथ फ्रिक्वेन्सी मोर देन 20 किलोहर्ट्ज। 20 किलोहर्ट्ज भन्दा बढी भयो भने त्यसलाई के भन्छ? हामीलाई क्वेसनले त यो सोधेको छ भनेपछि हामीलाई थाहा छैन। पहिला इन्फ्रासाउन्ड भनेपछि के भन्छ, 20 भन्दा कम भयो भने 20 हर्ट्ज भन्दा कम भयो भने इन्फ्रा। अल्ट्रा भनेपछि 20 किलो हर्ट्ज भन्दा के हुन्छ बढी। यो कसरी लेखौँ, नत्र यसरी नलेख्यो लेस देन ग्रेटर देन गडबड भइहाल्छ फेरि। यो भन्दा कम भयो भने इन्फ्रा, यो भन्दा बढी भयो भने अल्ट्रा। अडिबल भनेपछि 20 हर्ट्जदेखि हामीले 20 किलो हर्ट्ज या यसैलाई 20,000 यसरी हर्ट्ज लेखे नि। कसैले केही बोल्छ रे, बोल्दैन। इन्फ्रासाउन्ड भनेपछि 20 हर्ट्ज भन्दा सानो या कम, यसैलाई सानो लेखे नि, केही फरक पर्दैन। हामीलाई 20 हर्ट्ज भन्दा ठुलो भयो भने अल्ट्रासाउन्ड हुन्छ। त्यसपछि हामीले अलिकति अब सकिसक्यो है, कन्केभ मिरर कन्भेक्स मिरर। मिरर पढेपछि सक्यो। अब हेर हाम्रो के छ, कन्केभ मिरर छ, कन्भेक्स मिरर छ। अब हामी कन्केभ मिरर ठ्याक्कै उल्टो हो, लेन्सको उल्टो सिधै भन। हामीले के पढेको थियो, कन्केभ लेन्समा के पढेको थियो, यसले चाहिँ लाइटलाई डाइभर्ज गरिदिन्छ, ठिक छ। अब यसमा के पर्छ, हामीले कन्केभ मिररमा चाहिँ यसले चाहिँ कन्भर्ज गर्छ, लाइटलाई कन्भर्ज। यसले जहिले नि भर्चुअल इमेज बनाउँछ। हामीले के पढेको थियो, कन्केभ लेन्सको के हुन्छ, पावर नेगेटिभ हुन्छ, फोकल लेन्थ नेगेटिभ हुन्छ। तर अब यसमा पढ्छौँ कन्केभ लेन्सको पावर होस्, फोकल मिरर है, मिरर हो, कन्केभ मिररको पावर फोकल लेन्थ दुइटै के हुन्छ, पोजिटिभ हुन्छ। यति कुरा पढ्नु। यसले जहिले नि भर्चुअल इरेक्ट डिम्निस्ड इमेज हामीलाई दिन्छ हाम्रो कन्केभ मिररले। अब कन्भेक्स मिरर, कन्भेक्स मिररले हामीले पढेको छौँ, कन्भेक्स मिरर त जहिले नि कन्भर्ज गर्छ। तर अब यसमा हाम्रो कन्भेक्स लेन्सले जहिले नि कन्भर्ज गर्छ। तर हामीले कन्भेक्स मिरर, म घाँटी सुकिसक्यो, म बिस्तारै बोलिरहेको छु है। कन्भेक्स मिररले जहिले नि के गर्छ, अब डाइभर्ज गर्छ, यसको ठ्याक्कै उल्टो। अब यसले पनि भर्चुअल इरेक्ट डिम्निस्ड इमेज दिने भयो। यसको फोकल लेन्थ नेगेटिभ हुन्छ। तर हामीले यसको फोकल लेन्थ पोजिटिभ पढेको थियो लेन्समा है, पावर पनि पोजिटिभ। तर यसमा चाहिँ नेगेटिभ बुझ्नुपर्छ, उल्टो, सब घात उल्टा है यहाँ। Which mirror is suitable for applying makeup? Makeup अप्लाई गर्नको लागि कुन मिरर सुटेबल हुन्छ भने याद राख, कन्केभ मिरर है। त्यसपछि नेचर अफ द इमेज फर्म बाई कन्भेक्स मिरर। कन्भेक्स मिरर, कन्भेक्स मिररले कस्तो टाइपको नेचर दिन्छ भने भर्चुअल दिन्छ नि, भर्चुअल इरेक्ट अनि डिम्निस्ड। त्यसपछि कन्केभ मिरर इज अल्सो नोन। कन्केभ मिररलाई कन्केभ लेन्समा हामी के पढेको थियो, यसले डाइभर्ज गर्छ भने यसमा कन्भर्ट गर्ने भयो मिररमा। त्यसपछि हामीलाई दुईटा युजहरू पढ्नु छ, एउटा कन्भेक्स मिररको युज, कन्केभ मिरर। कन्केभ मिररको कहाँ युज गर्छ भने तिमीहरू भेहिकलको हेडलाइटको कुरा आयो भने कन्केभ मिररको युज गरेको हुन्छ। यदि भेहिकलको तिमीलाई गाडीहरूको मिरर हुन्छ नि साइडमा, जुन चाहिँ साइडका स्कुटी बालीहरूलाई हेर्नको लागि काम लाग्छ, गाडीहरू हेर्नको लागि काम लाग्छ नि जुन मिरर, त्यो मिरर कुन लेन्स युज गरेर, जुन चाहिँ भेहिकलमा साइडमा मिरर युज गरेको हुन्छ त्यो चाहिँ हाम्रो कन्भेक्स मिरर हो। जुन चाहिँ भेहिकलको गाडीको हेडलाइटमा युज गरेको हुन्छ कन्केभ मिरर। यो दुईटा इम्पोर्टेन्ट इक्जाम्पल छ जुनबाट क्वेसन सोध्न सक्छ। अरू यहाँ राखेको छु पिडिएफ, तिमीहरू सबैजनाले ल्याऊ। अनि चाहिँ यहाँ म इक्जाममा भनेको छु, जो यहाँसम्म छौँ, यति मेहनत गरिरहेछौँ भने चाहिँ मेहनतको फल पाउँछौँ, कहिले न कहिले फल आउँछ। चिन्ता नगर्नु होला, सबैले यो कुरा भनिरहेछ मेहनतको फल पाउँछ। तर पाउँछ कि पाउँदैन कसरी भन्नुहुन्छ,
यो मैले फिल गरेको कुरा भनेको साँच्चीकै कुनै न कुनै बेला केही न केही पढेको केही न केही गरेको कतै न कतै काम लागेकै छ क्या। ठिक छ, त्यही भएर तिमीहरू पनि पेसेन्सको साथ बसेछौ। इक्जाम पनि गराउँछु म, नोटिस फेरि युट्युबमै भिडियो बनाएर हालौँला, यसरी यसरी इक्जाम गर्छौँ, यसरी यहाँ पुग्नु होला भनेर। गुगलमा सबै कुरा छँदैछ, म्यापमा कन्फर्म बनेपछि आउँछौँ नि, सबैजना भेटघाट गर्छौँ, इक्जाम पनि दिन्छौँ, गफगाफ गरौँला, आउँला, यति गरौँ। अनि पिडिएफ चाहिँ तिमीहरू व्हाट्सएप ग्रुप जोइन गर सबैजना, तल व्हाट्सएप ग्रुप छ, कमेन्ट छ नि, कमेन्टमा फर्स्टमा पिन गर, पहिला कमेन्ट सेक्सनमा जाउँ, त्यसपछि फर्स्टमा पिन गर्छ, सबैजना जोइन हो। त्यसपछि चाहिँ हामी अगाडि बढ्दा कुरा यसको स्लाइड पनि हालिदिउँ ल, अलि फेसबुक पेजमा पनि हालिदिउँ ल बरु स्लाइड। त्यो फेसबुक पेजलाई म ग्रुपमा हालिदिन्छु, यहाँबाट स्लाइड पाउँछ। किनभने व्हाट्सएप ग्रुपमा मैले अघि नै भनेको थिएँ कि पछि अहिले जोइन भएको मेम्बरलाई पछिको कुरा देख्दैन, भने तिमीलाई त्यो न्यू हुन्छ। त्यही भएर त्यहाँ फलो गरेर बस्नु होला कि हामीले गराउँछौँ। इक्जाम पनि आज बनाएको छ जस्तो छ अनलाइनको, त्यो इक्जाम पनि फ्रीवाला म एक दिन युट्युबमा गराउँला, यसरी यसरी इक्जाम दिनु भनेर। अनि त्यसको रिजल्ट पनि म पब्लिस गरौँला है। पानी खाँदै रातिको बजिसक्यो 12:50, मेहनत गर्नु होला, हुन्छ है। स्कलरसिप नै मजा आउँछ होला, त्यसपछि कुरा गरौँला बसेर। पार्टी गर्छु ल, पार्टी दिन्छु मैले। जो नाम निकाल्यो म बर्गर हाउसमा लगेर पार्टी दिउँला तिमीहरूलाई, कि 5 स्टारमा लग्ने। बर्गर हाउस नै राख, धेरै नगर ल। यति गर्दै यो भिडियो समाप्त गर्दैछौँ। थ्याङ्क यू फर वाचिङ। पढ्दै गर्नु होला, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।